ल अब आज हामी चाहिँ युनिट 4 मा जान्छौं। युनिट 4 मा चाहिँ डिफ्लेक्सन अफ बीम भन्ने छ है। अब डिफ्लेक्सन अफ बीम मा चाहिँ सुरुमा इन्ट्रोडक्सन, डिफरेन्शियल इक्वेसन अफ फ्लेक्सर, डबल इन्टिग्रेसन मेथड, थ्योरम अन एरिया मोमेन्ट मेथड भन्ने छ अनि म्याक्लस थ्योरम भन्ने छ। डिफ्लेक्सन अफ क्यान्टिलिभर बीम, डिफ्लेक्सन इन सिम्पली सपोर्टेड बीम्स, मिडस्पान डिफ्लेक्सन्स, कन्जुगेटेड बीम मेथड, डिफ्लेक्सन बाइ मेथड अफ सुपरभिजन भन्ने छ। अब यसमा सिलेबसमा जे भए पनि हामीले यो अलिकति पहिले पनि पढिसकेका छौं हामीले है। अब डिफ्लेक्सनमा सिम्पली हामीले के बुझ्न पर्यो भने कुनै पनि स्ट्रक्चरल मेम्बरमा चाहिँ डिफरेन्ट कारणले गर्दाखेरि, त्यो भनेको लोडको कारणले, टेम्परेचरको कारणले अथवा स्ट्रेसको चेन्जको कारणले गर्दाखेरि के हुन सक्छ भन्दा त्यसमा केही डिफर्मेसन आउन सक्छ है। त्यो डिफर्मेसन भनेको के हो त भने कुनै पनि पोइन्टको सर्टेन भर्टिकल डिफ्लेक्सन, डिफ्रेन्सिएसलाई हामीले के भन्छौं, भर्टिकल डिफ्लेक्सन भन्छौं है। A deflection in structure is also caused by various reasons such as temperature, lack of heat, त्यो भनेको अस्ति हामीले चाहिँ ट्रसमा पढ्यो नि, केही कुनै मेम्बरहरु धेरै ठुलो हुने, कुनै मेम्बरहरु सानो हुने, अथवा चाहिँ यो सेटलमेन्ट अफ सपोर्ट भन्ने कुरा तिमीले अर्को नेक्स्ट सेमेस्टरमा पढ्छौ, स्ट्रक्चर 2 मा पढ्छौ। सपोर्टको सेटलमेन्टले पनि के डिफ्लेक्सन आउँछ है। कस्तो भन्नाले त्यो तिमीले चाहिँ सोइल मेकानिक्समा पनि पढ्यो होला। सेटलमेन्टको कारणले गर्दाखेरि के आउँछ, त्यहाँ शियर फेलियर हुने खालको हैन, सर्टेन बिल्डिङमा क्र्याक आउने खालको, एटातिरको पिलर चाहिँ एउटा सबै बिल्डिङको पोजिसन, पिलरको पोजिसन एक ठाउँमा छ र एउटा पिलर मात्रै भासियो भने, सेटलमेन्ट भयो भने के हुन्छ त, त्यो ठाउँमा त्यो चाहिँ त्यो तलदेखि माथिसम्म बिल्डिङमा के आउन सक्छ, भर्टिकल क्र्याकहरु आउन सक्छ अथवा त्यहाँ के हुन्छ डिफ्लेक्सन हुन सक्छ है। हो त्यस्तो खालको छ भने त्यसलाई हामीले सेटलमेन्ट अफ सपोर्ट भन्छौं है। यसले गर्दाखेरि के आउँछ त भन्दा स्ट्रक्चरमा चाहिँ डिफ्लेक्सन आउन सक्छ। अब यसको नेसेसिटी किन छ त भन्दा डिफ्लेक्सन कति हुन्छ भन्ने कुरा किन चाहिँ चाहिन्छ त भन्दाखेरि सुरुमा हामीले के हो त भन्दा बीमको केसमा हेर्ने हो भने यसको चाहिँ स्ट्रेन्थ, प्राइमरी बीम इज डिजाइन प्राइमरी फर स्ट्रेन्थ भन्ने हुन्छ नि, त्यो स्ट्रेन्थ कति चाहिँ चाहिन्छ त्यसको लागि हामीले जस्तै चाहिँ फ्लेक्सरल रिजिडिटी EI भन्छौं नि है। आई भन्ने बित्तिकै हामीले आई भन्ने बित्तिकै के बुझ्छौं भन्दा त्यसले मोमेन्ट अफ इनर्सियालाई रेसिस्ट गर्छ। भन्न खोजेको के हो त, त्यसको शेप एन्ड साइज कति राख्ने भन्ने कुराको डिटर्मिनेसन गर्नको लागि पनि, अथवा अझै भन्ने हो भने स्टिफनेस क्राइटेरियालाई फुलफिल गर्नको लागि है, को लागि पनि हामीलाई डिफ्लेक्सन कति हुन्छ भन्ने कुराको बारेमा हामीले जानकारी लिन जरुरी छ। त्यस्तै अब हामीले चाहिँ के गर्न सक्नु पर्यो भने कुनै पनि डिजाइनरले यसको डिफ्लेक्सन क्राइटेरियाको लिमिट कति हो त्यो पछि तिमीले आरसीसी मा अझ अलिक क्लियरली पढ्छौ। डिफ्लेक्सन कति हुनुपर्छ, बीममा कति हुनुपर्छ, स्ल्याबमा कति हुनुपर्छ, कोडले के भन्छ भन्ने कुराहरुको बारेमा चाहिँ त्यो डिजाइनरले जान्न पर्ने हुन्छ। हो त्यो डिफ्लेक्सन कति भयो नथाहा पाइकन हामीले गर्न सक्दैनौं। जस्तो हामीले चाहिँ पहिला पनि डिजाइन गर्यो नि, एउटा सिम्पली सपोर्टेड बीम छ, युडिएल लोड लागेको छ भने कति हुन्छ त डिफ्लेक्सन, म्याक्सिमम डिफ्लेक्सन कति हुनु पर्छ त भन्दा म्याक्सिमम डिफ्लेक्सन भनेको सेन्टरमा हो 5W L को पावर 4 by 384 EI हुनुपर्छ। हो त्यो क्राइटेरिया चाहिँ कसले थाहा पाउनु पर्छ त भन्दा कम्तीमा डिजाइनरले त्यो डिफ्लेक्सन क्राइटेरियाको बारेमा नलेज हुनुपर्छ। त्यो नभइकन उले डिजाइन गर्न सक्दैन है। अर्को भनेको के हो त भने इट इज अल्सो रिक्वायर्ड फर एनालाइजिङ स्ट्याटिकल्ली इनडिटर्मिनेट स्ट्रक्चर। यो इनडिटर्मिनेट स्ट्रक्चरलाई चाहिँ एनालाइसिस गर्नको लागि पनि चाहिन्छ। जस्तो कि हामीले स्ट्रेन्थ अफ मेटेरियलमा पढ्यो नि, त्यहाँ चाहिँ दुईटै सपोर्ट, फिक्स सपोर्टहरु के दुईटै बीमको दुईटै इन्ड चाहिँ फिक्स थियो भने त्यतिबेला त स्ट्याटिकल्ली इनडिटर्मिनेट हुन्थ्यो। त्यसलाई हामीले कसरी मान्यौं त भन्दा टोटल डिफ्लेक्सन के हुन्छ, 0 हुन्छ भनेर जुन क्राइटेरिया चुज गर्यो नि, हो त्यो डिफ्लेक्सन, होरिजोन्टल डिफ्लेक्सन 0 हुन्छ भन्ने जुन एजुम्सन गर्यौं त्यसको आधारमा हामीले के गरौँ त त्यसलाई चाहिँ सल्भ गरेका थियौं नि। हो त्यस्तै खालको चाहिँ स्ट्याटिकल्ली इनडिटर्मिनेट स्ट्रक्चरलाई पनि सल्भ गर्न यो चाहिँ डिफ्लेक्सनको बारेमा नलेज हुनुपर्छ, यसको इम्पोर्टेन्स छ भन्ने बुझ्दा पनि हुन्छ है। अब यो अर्को चाहिँ के छ भने लर्निङ टु ड्र द डिफ्लेक्टेड सेप क्वालिटेटिभली विल प्रोवाइड अ थ्रो आउट अन्डरस्ट्यान्डिङ अफ मेथड अफ एनालाइसिस अफ सच स्ट्रक्चर्स भन्नाले अब त्यो डिफ्लेक्टेड सेप कस्तो खालको हुन्छ, जस्तै हामीले चाहिँ युडिएल लोड लगायौं प्याराबोलिक हुन्छ, पोइन्ट लोड लगायौं चाहिँ लिनियर हुन सक्छ। हो त्यस्तो खालको, अथवा चाहिँ सिम्पली सपोर्टेड छ भने पुरै प्याराबोलिक हुन्छ, सिम्पली सपोर्टेड भन्दा उतापट्टि अलिकति के ओभरह्याङ्गिङ पार्ट छ भने कस्तो खालको हुन्छ, ओभरह्याङ्गिङमा लोड छ भने कसरी डिफ्लेक्सन हुन्छ, हो त्यसको बारेमा पनि नलेज राख्न, अथवा डिफ्लेक्टेड सेप भन्न खोजेको त्यही त्यो त्यसको बारेमा नलेज हुन्छ। स्टिफनेस भन्ने बित्तिकै हामीले कस्तो खालको बुझ्नुपर्छ भने यो डिफर्मेसन दिने खालका लोडहरु जस्तै डिफ्लेक्सन, इलोङ्गेसन, सेटलमेन्ट जुन हुन्छ नि, हो त्यो रेसिस्टिङ क्यापासिटीले हामीले स्टिफनेस भन्छौं है। त्यो कुरा चाहिँ
ख्याल गर्नु पर्यो। यो सिम्पल यसको चाहिँ कन्सेप्ट डिफ्लेक्सन अफ बीमकोमा यहाँ कन्सेप्ट हो। अब यहाँ मेन बुझ्नुपर्ने यो 4.2 मा छ डिफ्लेक्सन स्लोप एन्ड कर्वेचर अफ बीम एकदमै बुझ्नुपर्ने है। when beam carries the transverse point load भनेको vertical load भन्दा नि हुन्छ अथवा चाहिँ perpendicular load भन्दा नि हुन्छ or distributed load over its length the beam deflects भनेको त सिम्पल कुरो भयो डिफ्लेक्सनमा आउँछ। the deflection in flexural element भनेको हामीले बेन्डिङ इफेक्ट कन्सिडर गर्छौं of the structure must be within permissible limits to avoid crack। त्यो परमिसिबल लिमिट क्रस गर्ने बित्तिकै सर्टेन क्र्याक फर्मेसन हुन्छ। अझै चाहिँ धेरै चाहिँ लोड एप्लाई गर्दै जाने बित्तिकै फाइनली के हुन्छ फ्र्याक्चर पनि हुन सक्छ है इन द स्ट्रक्चर एन्ड द फियर अफ युजर्स ड्यू टु एक्सेसिभ डिफ्लेक्सन भइहाल्यो। अब यसमा when the load is applied on a beam its neutral axis एनी भनेको न्यूट्रल एक्सिस bends into a curve भन्नाले and curve line from its original position the vertical ordinate between curve and the initial NA gives the deflection of the beam। भन्न खोजेको के हो त भने अब यहाँ डिफ्लेक्सन भन्ने के बुझ्नु पर्छ भने हामीले लोड लगाउनु भन्दा पहिला कन्डिसनमा यो AB भन्ने बीम छ सिम्पली सपोर्टेड बीम छ। मैले 0.1 र 0.2 मा P1 र P2 लोड लगाएँ। अब यहाँ डिफ्लेक्सन भयो टोटल डिफ्लेक्सन मानेको छु डेल्टा 1 1 पोइन्ट मा भयो डेल्टा 2 2 पोइन्ट भयो। अब यो जुन छ नि यो कर्वलाई हामीले डिफ्लेक्टेड यो चाहिँ अब यो AB यसरी आउने भयो है। यो यसरी लोड लगाइसकेपछि यो सर्टेन चाहिँ के हुन्छ स्यागिङ टाइपको हुन्छ। यो स्यागिङ भएको पार्टलाई हामीले डिफ्लेक्टेड शेप भन्छौं र यो जुन सुरुको 0.2 पोइन्ट यहाँ थियो पछि चाहिँ यो स्यागिङ भएर यहाँ आइपुग्यो नि हो। यसको दुईटाको इनिशियल पोइन्ट देखि डिफ्लेक्टेड पोइन्ट सम्मको भर्टिकल डिफरेन्सेसलाई हामीले के भन्छौं डिफ्लेक्सन अफ द बीम भन्छौं। त्यो कुरा ख्याल गर्नु पर्यो। त्यस्तै स्लोप भनेको कुनै पनि पोइन्टमा टेन्जेन्ट ड्रा गर्ने। जस्तै मैले ए पोइन्टमा यसरी टेन्जेन्ट ड्रा गर्ने भने इनिशियल पोइन्ट देखि टेन्जेन्ट सम्मको डिस्टेन्स टेन्जेन्ट सम्मको रोटेसन जुन स्लोप छ त्यसलाई हामीले स्लोप भन्छौं है। इट इज द रोटेसन अफ डिफरेन्ट सेक्सन अफ द मेम्बर विथ रेस्पेक्ट टु द इनिशियल अनडिफर्म्ड शेप। इनिशियल भनेको अनडिफर्म्ड शेप भइहाल्यो। सो दैट द स्लोप अफ अ बीम एट अ पोइन्ट इज एन एंगल मेड बाइ द टेन्जेन्ट टु द रेफरेन्स एक्सिस भनेको ओरिजिनल एक्सिस एट दैट पोइन्ट। भन्न खोजेको के हो नि हामीलाई जुन पोइन्टको स्लोप चाहिएको छ त्यहाँ स्लोप हामीले चाहिँ टेन्जेन्ट ड्रा गरिहाल्ने। टेन्जेन्ट ड्रा गर्ने बित्तिकै के हुन्छ त भने इनिशियल लाइन कहाँ थियो र टेन्जेन्ट सम्मको एंगललाई हामीले के भन्छौं स्लोप भन्छौं। त्यो कुरा पनि ख्याल गर्नु पर्यो है। यसरी चाहिँ हामीले बुझ्न सक्नु पर्यो। अब यसमा के कन्फ्युजन छ स्लोप र डिफ्लेक्सनमा पछाडी पनि आउँछ केही छ यसमा केही छ छैन सर ओके ल बोलौँ है अलिअलि बोलौँ। अब मेथड अफ डिटर्मिनेसन अफ स्लोप एन्ड डिफ्लेक्सन अफ स्ट्रक्चर है। अब हामीले यहाँभन्दा पहिला यो युनिट 4 पढ्नुभन्दा पहिला पनि हामीले डिफ्लेक्सन निकाल्यौँ। जस्तै यही युनिट लोड मेथडमा हामीले अगाडिको चाहिँ भर्चुअल लोकमा के गर्यौँ डिफ्लेक्सन निकाल्यौँ रोटेसन निकाल्यौँ हैन। त्यहाँ टेम्परेचरले दिने पनि निकाल्यौँ ल्याक अफ फिटले पनि गर्दा निकाल्यौँ अनि अर्को चाहिँ एक्सटर्नल लोडले गर्दा पनि निकाल्यौँ। अथवा हामीले स्ट्रेन्थ अफ मेटेरियलमा के पढ्यौँ म्याकुलस अथवा सिंगुलारिटी फंक्सन मेथड नि पढ्यौँ। त्यस्तै डबल इन्टिग्रेसन मेथड नि पढ्यौँ। त्यहाँबाट पनि हामीले डिफ्लेक्सन या स्लोप नै निकालेका थियौँ है। ती मेथडको बारेमा यहाँ हामीले चर्चा गर्दैछौँ। भन्न खोजेको मेथड अफ डबल इन्टिग्रेसन यो स्ट्रेन्थ अफ मेटेरियलमा पढिसक्यो है। त्यहाँ फेरि पढेका छौँ भनेर छोड्ने हैन। यहाँ यो चाहिँ स्ट्रक्चरमा पनि सोध्न सक्छ। एउटा चाहिँ सिम्पल क्यान्टिलिभर बीम अथवा सिम्प्लिसिटी बीम दिएर डबल इन्टिग्रेसन गरेर सल्भ गर भनेको छ भने यो त पढाएको थिएन भन्न मिल्दैन है। पहिले पढिसकेको कारणले यसलाई मैले यहाँ रिपिट गरिन त्यही हेर्ने। अर्को भनेको के छ म्याकुलस थ्योरम एन्ड सिंगुलारिटी फंक्सन यो पनि हामीले स्ट्रेन्थ अफ मेटेरियलमा पढिसक्यो। त्यहाँ हामीले एक दुईटा न्युमेरिकल गरेका थियौँ। यहाँ पनि सोध्न सक्छ। त्यसलाई पनि आफै त्यो नोट तिमीहरुसँग छँदैछ त्यसलाई चाहिँ केही कन्फ्युजन छ भने सोध्ने नभए त्यसलाई हेरेर पढ्न पर्यो। अर्को युनिट लोड अर भर्चुअल मेथड यो भनेको हामीले युनिट 3 मा पढिसक्यो। अब यसको बारेमा यहाँ पढिराख्न आवश्यक पनि छैन। अब बाँकी रह्यो यी दुईटा मेथड हामीले यहाँ पढ्ने भनेको यो युनिट 4 मा पढ्ने भनेको यो दुईटा मेथड एकदमै इम्पोर्टेन्ट मेथड। कन्जुगेट बीम त एकदम इजी पनि छ भन्न खोजेको मोमेन्ट एरिया मेथडको अलिकति एडभान्स रूप कन्जुगेट बीम मेथड हो। तर मोमेन्ट एरिया मेथड चाहिँ अलिकति ग्राफिकल मेथड हो। ग्राफिकल मेथडमा चाहिँ अलिकति ग्राफिकल्ली भन्नाले ठ्याक्कै ग्राफमा मिल्न पर्दैन कि आफै हातले ड्रा गर्नुपर्ने हुन्छ। अलिकति चाहिँ कन्सन्ट्रेट भएर पढ्न पर्ने हुन्छ है। यसमा चाहिँ हामीले यो च्याप्टरमा पढ्ने भनेको सिलेबसमा जेसुकै जतिसुकै लेखिए पनि हामीले यहाँ मेन दुईटा मेथड भनेको
मोमेन्ट एरिया मेथड र कन्जुगेट मेथड हो है। यी माथिका जो सुरुका दुईटा मेथड चाहिँ स्ट्यान्डर्ड मेटेरियलमा पढिसकेको छ त्यही हेर। अर्को युनिट लोड मेथड चाहिँ हामीले अघिल्लो चाहिँ च्याप्टरमा पनि पढिसक्यौं। ल अब यसमा यो एउटा बीम छ है, एकदमै बुझ्नुपर्ने। म सुरुमा कन्सेप्ट दिन्छु त्यसपछि अगाडि बढौँला। हामीले यहाँ चाहिँ के बुझ्नुपर्ने छ भने मोमेन्ट एरिया मेथडमा तीन चारवटा कुराहरू छ। एउटा चाहिँ इलास्टिक कर्व भनेको के हो भन्ने छ, अर्को भनेको भर्टिकल डिफ्लेक्सन भनेको के हो, अर्को भनेको स्लोप भनेको के हो, त्यसपछि भर्टिकल अर्डिनेट भन्ने छ है। भर्टिकल डिफ्लेक्सन र भर्टिकल अर्डिनेटमा चाहिँ फरक छ है। भर्टिकल डिफ्लेक्सन र भर्टिकल अर्डिनेट दुईटा चीज छ। अर्को चाहिँ स्लोप र चेन्ज इन स्लोप भन्ने छ है। त्यो कुरा चाहिँ हामीले राम्रोसँग पढ्छौँ। यहाँ एउटा इनिशियल बीम छ, ल अब तिमीले कपीमा ड्र गर्ने हो, ड्र गर्दा नि हुन्छ। एउटा इनिशियल लाइन तान, ल बनाऊ त, इनिशियल लाइन बनाऊ, सबैले बनाऊ है। किनभने यो अलिकति कन्सेप्ट बुझिएन भने सधैँ चाहिँ दुःख पाइराखिन्छ मोमेन्ट एरिया मेथडमा चाहिँ। भयो, लाइन ड्र गर्यो। अब लोड लगाइसकेपछि कसरी डिफ्लेक्टेड हुन्छ, यसरी मानौँ म लोड लगाएको, मैले लोड देखाएको छैन, लोड लगाए पनि हुन्छ। यहाँ लोड लगाऊ, लोड लगाउँदाखेरि के हुन्छ, यसरी यो भाङ्गिन्छ। यो चाहिँ इनिशियल लाइन अफ बीम भन्छौँ हामीले। जब यो डिफ्लेक्टेड भयो नि, लोड लगाइसकेपछि ए र बीमा सपोर्ट थियो होला, लोड लगाइसकेपछि के भयो, यो यसलाई हामीले इलास्टिक कर्व भन्छौँ। इलास्टिक कर्वको बारेमा बुझ्यो बुझिएन? ठिक छ। सुरुमा स्ट्रेट बीम छ, एउटा बीम बनाऊ, लोड लगाइसक्यो डिफ्लेक्सनमा आउँछ, यसरी कर्व हुन्छ, स्यागिङ हुन्छ, यसलाई हामीले इलास्टिक कर्व भन्छौँ। म सोध्छु है, बुझिया छ कि छैन यो? ठिक छ, ठिक छ, ठिक छ सर। ठिक छ सर। सबैले बनाएको छौ नि हैन? बनाऊ है, ड्र गर है, कपीमा ड्र गर्दा। अब तिमीले के गर भने ए र बीमा टेन्जेन्ट ड्र गर, एमा पनि टेन्जेन्ट ड्र गर, बीमा पनि टेन्जेन्ट ड्र गर। ती दुईटै पोइन्टलाई हामीले टेन्जेन्ट लाइन भन्छौँ। ए र बीमा टेन्जेन्ट ड्र गर। भयो, टेन्जेन्ट ड्र गरियो। भयो, ठिक छ हैन? अब हामीले स्लोप भनेको के हो त है? स्लोप भनेको के हो त? मलाई स्लोप एट ए चाहिएको छ भने मैले ए मा टेन्जेन्ट ड्र गर्छु। एंगल बिट्विन टेन्जेन्ट लाइन एन्ड इनिशियल लेन्थ अफ द बीम मेजर्ड फ्रम इनिशियल लाइन टु टेन्जेन्ट लाइन। कुरा बुझियो? स्लोप भनेको जुन पोइन्टमा स्लोप चाहिन्छ त्यहाँ हामीले टेन्जेन्ट ड्र गर्छ। जस्तै मलाई स्लोप एट पोइन्ट ए सोधेको थियो भने म यहाँ टेन्जेन्ट ड्र गर्छु, बी सोधेको छ भने बीमा टेन्जेन्ट ड्र गर्छु। अब मेजर गर्ने कहाँ त भन्दा यो इनिशियल लाइन अफ बीम छ नि, इनिशियल लाइन अफ बीमदेखि टेन्जेन्ट सम्मको एंगल। कुरा क्लियर भयो? टेन्जेन्ट लाइन टु इनिशियल लेन्थ होइन, इनिशियल लेन्थ जहाँ छ त्योबाट टेन्जेन्ट लाइन सम्मको एंगल, त्यसो एंगललाई हामीले स्लोप भन्छौँ। यो के भयो त? स्लोप एट ए भयो। यसरी हामीले यो के भयो त? क्लकवाइज डिरेक्सन हेर है, इनिशियल लाइन देखि टेन्जेन्ट सम्मको एंगल। ए मा क्लक छ भने बी मा कस्तो हुन्छ होला? बी मा क्लक हुन्छ कि एन्टी क्लक हुन्छ? एन्टी क्लक हुन्छ। स्लोप एट बी कस्तो हुन्छ त? एन्टी क्लक हुन्छ। अब डिफ्लेक्सन भनेको के हो त? डिफ्लेक्सन भनेको डिस्टेन्स बिट्विन है इलास्टिक कर्व एन्ड इनिशियल लाइन मेजर्ड फ्रम इनिशियल लाइन टु इलास्टिक कर्व। क्लियर बुझ्यो है? यो डिफ्लेक्सन भनेको के हो त? सुरुमा यो बीम यहाँ थियो, लोड लगायो, यसरी इलास्टिक यसरी डिफ्लेक्टेड भयो, यसलाई हामीले इलास्टिक कर्व भन्छौँ। भनेपछि इनिशियल लाइन देखि इलास्टिक कर्व सम्मको हाइट, भर्टिकल हाइट। इलास्टिक कर्व देखि इनिशियल होइन क्या, इनिशियल लाइन देखि नै मेजर गर्नु पर्यो। पहिला कहाँ थियो, पछि कहाँ आइपुग्यो भनेपछि यसलाई हामीले के भन्छौँ? जस्तै यसलाई हामीले डिफ्लेक्सन भन्छौँ। यो कता भयो? डाउनवर्ड डिफ्लेक्सन भयो। यो पोइन्ट देखि यहाँसम्म मैले मात्रै देखाएँ अहिले, तर यो के भयो? डाउनवर्ड डिफ्लेक्सन भयो। भनेपछि इनिशियल चाहिँ यहाँ थियो, फाइनल पोइन्ट चाहिँ यहाँ आइपुग्यो। भनेपछि यसलाई हामीले डिफ्लेक्सन अफ बीम भन्छौँ। भयो? ठिक छ सर। अब यसपछि भर्टिकल अर्डिनेट भनेको के हो है? हेर त, भर्टिकल अर्डिनेट र डिफ्लेक्सनमा धेरै झुकिन्छन्। डिफ्लेक्सन भनेको चाहिँ इनिशियल लाइनदेखि इलास्टिक कर्वसम्मको हाइट, भर्टिकल अर्डिनेट भनेको इलास्टिक कर्वदेखि टेन्जेन्टसम्मको हाइट, यो भर्टिकल लाइन। यसलाई हामीले भर्टिकल अर्डिनेट एट, अब कुनै पोइन्ट सी थियो भने एट पोइन्ट सी भन्नु पर्यो। कुरा बुझ्यो?
इलास्टिक कर्वदेखि टेन्जेन्ट सम्मको हाइट सम्झौ है इलास्टिक कर्वदेखि टेन्जेन्ट सम्म छ भने त्यो भर्टिकल अर्डिनेट भयो अनि इनिशियल लाइन देखि इलास्टिक कर्व सम्म छ भने त्यो डिफ्लेक्सन हो बुझिन्छ यसलाई हामीले भर्टिकल अर्डिनेट भन्छौं ठीक छ बनाइराख है सबैले बनाऊ है त्यहाँ मैले आजै नोट बनाउन भ्याउँदिन अथवा मिल्दैन त्यो न्युमेरिक सँगै हुन्छ त्यो भएर यो चाहिँ टिपी राख भोलि त्यो चाहिरहेको छ क्या त्यो मोमेन्ट एरिया मेथड गर्दाखेरि एकदमै इम्पोर्टेन्ट छ यो भर्टिकल अर्डिनेट भनेको के हो स्लोप भनेको के हो डिफ्लेक्सन भनेको के हो थाहा पाउनुपर्छ भयो सबैको भयो सर स्लोप क्लकवाइज जुन एकचोटि फेरि हजुर कसरी स्लोप क्लकवाइज स्लोप छ नि क्लकवाइज कसरी भयो यो इनिशियल लाइन देखि टेन्जेन्ट तिर जाऊ न घुम न यसरी कसरी भयो इनिशियल लाइनबाट टेन्जेन्ट सम्म जाऊ न कसरी घुम्छ अनि बी मा चाहिँ एन्टी क्लकवाइज हुन्छ बी मा एन्टी क्लक भयो के त्यही त सोधिसकेको मैले इनिशियल लाइन टु टेन्जेन्ट सम्म ठीक छ हैन भयो बुझ्यो बोल्न नि पर्छ क्या के भयो थाहै हुन बुझियो सर हाँ बुझियो अब टाउको हल्लाएर देखिन्न हेर केटा है कहाँ गयो अर्को चेन्ज इन एंगल भनेको है यो चेन्ज इन स्लोप भनेको जस्तै दुईटा टेन्जेन्ट बिचको मैले लेखेर हिँड्छु क्या यो थीटा जस्तो यो छ नि यो है यो छ नि यसलाई हामीले चेन्ज इन स्लोप भन्छौँ है चेन्ज इन एंगल यो चाहिँ थीटा स्लोप कहाँबाट तानेका छौँ हामीले ए देखि ए को टेन्जेन्ट र बी को टेन्जेन्ट दुईटा टेन्जेन्ट बिचको एंगल छ भने चेन्ज इन स्लोप हो है चेन्ज इन एंगल भन्छ कर्सर ढिलो भइरहेछ है क्या आयो अहिले अहिले आयो ल हल्का ढिलो आइरहेको कि त ठीक छ दुईटा टेन्जेन्ट बिचको जुन एंगल छ त्यसलाई हामीले चेन्ज इन एंगल भन्छौँ है दुईटा टेन्जेन्ट बिचको एंगल थीटा एबी हो ठीक छ यहाँसम्म भयो सर अनि त्यसको डिरेक्सन पर्दैन त्यो हामीले चाहिँ त्यो ज्योमेट्री हेरेर बुझ्नुपर्छ है ठीक छ ल अब मोमेन्ट एरिया मेथडमा मोमेन्ट एरिया मेथड भनेको यो चाहिँ इलास्टिक कर्वले डिटरमाइन गर्छ ठ्याक्कै यसको चाहिँ साइन कन्भेन्सन त छैन हैन तैपनि हामीले केही साइन कन्भेन्सन युज गरौँ तर साइन कन्भेन्सन भन्दा पनि ठ्याक्कै फिगर हेरेरै ग्राफ हेरेरै क्लक छ कि एन्टी क्लक छ अहिले जुन मैले जुन तीन चारवटा स्टेप भने नि जुन डिफ्लेक्सन भनेको के हो भर्टिकल अर्डिनेट भनेको के हो चेन्ज इन स्लोप भनेको के हो स्लोप भनेको के हो भन्ने कुराको बारेमा हामीले ठ्याक्कै यो प्लस हुन्छ माइनस हुन्छ भन्दा पनि ठ्याक्कै चाहिँ इलास्टिक कर्व ड्रा गर्ने इलास्टिक कर्वको कन्सेप्टको आधारमा नै हामीले यसलाई चाहिँ डिटरमाइन गर्छौँ त्यसैले अलिकति कम्प्लिकेटेड खालको छ बुझ्नुपर्छ भन्ने कारण त्यो तीनटा चिज डिफ्लेक्सन भनेको के हो स्लोप भनेको के हो अनि त्यसपछि भर्टिकल अर्डिनेट भनेको के हो र चेन्ज इन स्लोप भनेको के हो ती चारवटा चिज राम्रोसँग चाहिँ तिमीले बुझ्न सक्यौ भने यसले यो मेथड चाहिँ इजिली चाहिँ सल्भ गर्न सकिन्छ अब यसमा हामीले फ्लेक्सरल क्राइटेरियालाई मात्रै कन्सिडर गर्छौँ भन्नुको अर्थ एक्जियल र सियरको कारणले आउने चाहिँ डिफ्लेक्सनलाई हामीले कन्सिडर गर्दैनौँ अब यसमा हामीले त्यस्तो खालको चाहिँ इन्टिग्रेसन मेथडमा जस्तो अरू मेथडमा जस्तो चाहिँ ठ्याक्कै चाहिँ फर्मुला चाहिँ छैन तर हामीले के गर्छौँ भने रिएक्सन निकाल्छौँ रिएक्सन निकालेर एम/ई/आई डायग्राम ड्रा गरेर अनि एम/ई/आई डायग्राम ड्रा गर्छौँ र थ्योरम 1 र थ्योरम 2 भन्ने दुईटा थ्योरम छ त्यो थ्योरमलाई हामीले एप्लाई गर्छौँ अब यसमा म फर्स्ट मोमेन्ट अफ एरिया थ्योरम भनेको के हो भने इट स्टेट दैट द चेन्ज इन स्लोप आयो है यहाँ हेर अघि चाहिँ स्लोप भन्ने दुईटा चारवटा चिज छ चारवटा क्रममा दुईटा उस्तो छन् डिफ्लेक्सन र भर्टिकल अर्डिनेट स्लोप र चेन्ज इन स्लोप ख्याल गर है स्लोप र चेन्ज इन स्लोप भन्ने बित्तिकै दुईटा कुरा बुझियो change in slope of the tangents to the elastic curve between 2 points A and B is equal to the area under the m/ei diagram between these 2 points. यहाँ ख्याल गर चेन्ज इन स्लोप दिन्छ यसले स्लोप यो मोमेन्ट एरिया थ्योरमले ठ्याक्कै डिफ्लेक्सन पनि दिँदैन ठ्याक्कै स्लोप पनि दिँदैन यसले दिने भनेको भर्टिकल अर्डिनेट दिन्छ चेन्ज इन स्लोप दिन्छ कुरा बुझ्यो
त्यो चेन्ज इन स्लोप केसँग बराबर हुन्छ त भन्दा चेन्ज इन स्लोप भने के थियो त दुईटा टेन्जेन्ट बीचको चाहिँ एंगल थियो भने त्यो टेन्जेन्ट चाहिँ कुनै दुईटा पोइन्टमा त चाहिँ ड्रा गरिन्छ नि मानौ ए र बी पोइन्टमा ड्रा गरेका छौं भने त्यो ए र बी को पोइन्ट अथवा त्यो लाइन बी त्यो दुईटा लाइन एबी लाइन बीचमा जति m/ei डायग्रामको एरिया छ हामीले m/ei डायग्राम भनेको क्लियर छ क्या m भनेको बेन्डिङ मोमेन्ट डायग्राम अब बेन्डिङ मोमेन्ट डायग्रामलाई हामीले त्यसको फ्लेक्सुरल रिजिडिटीले डिभाइड गर्ने के जस्तो हाम्रो बीममा सधैँ ei मात्रै हुँदैन नि ei मात्रै छ भने नि ठीक छ कुनै पोइन्टमा कुनैको कसैको चाहिँ ei चाहिँ 2i होला कुनै बीमको ei मात्रै होला भनेपछि अब बेन्डिङ मोमेन्ट डायग्राम जस्तै त्यही m/ei डायग्राम त हुँदैन नि बेन्डिङ मोमेन्ट डायग्राम जे छ त्यसलाई ei को भ्यालुले डिभाइड गर्ने के हो त्यो डायग्रामले हामीले m/ei डायग्राम भन्छौं त्यो त सर्टेन एरियामा त हुन्छ कोही ट्रायंगुलर होला कोही प्याराबोलिक होला कोही क्युबिक प्याराबोला टाइपको होला हो त्यस्तो खालको छ भने त्यो दुईटा टेन्जेन्ट जहाँबाट ड्रा गर्यौं त्यो दुईटा बीचको चेन्ज इन स्लोप भनेको अथवा एंगल भनेको के हो त भन्दा ती दुईटा लाइन त्यो दुईटा पोइन्ट बीचको m/ei डायग्रामको एरियासँग बराबर हुन्छ कुरा क्लियर भयो कुरा बुझियो यो कुरा बुझ्यो बुझेन भन त बुझे सर यहाँ मैले फेरि रिपिट गरे यसले यो मोमेन्ट डिराइभ मेथडले स्लोप र डिफ्लेक्सन दिने हैन स्लोप र डिफ्लेक्सन हामीले निकाल्ने हो यसले दिने भनेको चेन्ज इन स्लोप र भर्टिकल अर्डिनेट दिने हो यसरी हामीले थीटा एबी भनेको m/ei भनेको चाहिँ यो हाइट हो इन्टु ds भनेको डिस्टेन्स हो भनेपछि यो एरियामा हामीले डिटरमाइन गर्न खोजेको है अब चेन्ज इन स्लोप भनेको एरियासँग बराबर हुन्छ भन्ने बित्तिकै सम्झिन्छौ चेन्ज इन स्लोप भनेको के हो त दुईटा कुनै पोइन्ट बीचको टेन्जेन्टको एंगल हो भन्ने बित्तिकै त्यो दुईटा पोइन्ट बीचको m/ei डायग्रामको एरियासँग बराबर हुन्छ भन्ने थाहा पाउनु पर्यो सेकेन्ड मोमेन्ट अफ एरिया थ्योरम है मोमेन्ट डिराइभ मेथडको चाहिँ सेकेन्ड थ्योरम अब हामीलाई चाहिँ चेन्ज इन स्लोप पछि अर्को भर्टिकल अर्डिनेट आउँछ नि त अब भर्टिकल अर्डिनेट भनेको के हो त क्लियर भयो त भर्टिकल अर्डिनेट पहिला सम्झौ त के थियो भर्टिकल अर्डिनेट भनेको इलास्टिक कर्वदेखि टेन्जेन्ट सम्मको हाइट थियो भनेपछि इलास्टिक कर्व कुनै एउटा पोइन्टमा हो अनि टेन्जेन्ट कहाँबाट ड्रा गर्यौं त नि त्यो ख्याल गर्नु पर्यो भनेपछि भर्टिकल अर्डिनेट भनेको के हो त भने इलास्टिक कर्वदेखि टेन्जेन्ट सम्मको हाइट हो भने यहाँ त दुईटा टेन्जेन्टको कुरा आउँदैन एउटा मात्र टेन्जेन्ट आयो अर्को एउटा पोइन्ट आयो भनेपछि जुन पोइन्टमा भर्टिकल अर्डिनेट चाहिएको नि त्यो पोइन्टमा बसेर मोमेन्ट लिने कसको मोमेन्ट लिने त भन्दा जुन पोइन्टबाट टेन्जेन्ट ड्रा गरेका छौ नि त्यो पोइन्टदेखि भर्टिकल अर्डिनेट चाहिने पोइन्टसम्मको जुन लाइन जुन एरिया छ त्यो एरियाको मोमेन्ट भर्टिकल अर्डिनेट चाहिने पोइन्टमा बसेर लिने एरियाको मोमेन्ट माथि स्लोपमा के भयो एरियासँग बराबर हुन्छ चेन्ज इन स्लोप भर्टिकल अर्डिनेट चाहिँ के हो त भन्दा जुन पोइन्टमा भर्टिकल अर्डिनेट चाहिएको त्यो पोइन्टमा बसेर मोमेन्ट लिने कसको मोमेन्ट लिँदा भन्दा हामीले टेन्जेन्ट कहाँबाट ड्रा गरेका छौं टेन्जेन्ट ड्रा गरेको पोइन्टदेखि भर्टिकल अर्डिनेट चाहिएको पोइन्टसम्मको m/ei डायग्रामको मोमेन्ट लिने त्यसैले के भन्छ त भने इट स्टेट दैट द भर्टिकल अर्डिनेट टु द इलास्टिक कर्व फ्रम द टेन्जेन्ट ड्रा फ्रम एनी पोइन्ट इज इक्वल टु द मोमेन्ट अफ m/ei डायग्राम भनेपछि अघि चाहिँ एरिया थियो अब चाहिँ m/ei डायग्रामको मोमेन्ट अब एरियाको पनि मोमेन्ट लिनु पर्यो के फेरि एरिया त निकाल्नै पर्यो इन्टु डिस्टेन्स गर्न पर्यो डिस्टेन्स कसरी गर्ने त भन्दा त्यसको शेप कस्तो हुन्छ रेक्टेंगल छ भने l/2 होला हामीलाई थाहा छ ट्रायंगल छ भने भर्टेक्सबाट 2/3 हुन्छ बेसबाट 1/3 हुन्छ त्यस्तै गरी ती कुराहरु सम्झिनु पर्यो these two points a and b about that point b भन्न खोजेको मैले अहिले भर्टिकल अर्डिनेट एट b निकाल्न खोज्दै छु भनेपछि टेन्जेन्ट ड्रा a मा गरिरहेको छु भनेपछि a मा टेन्जेन्ट ड्रा गरेको छु भने b जुन पोइन्टमा भर्टिकल अर्डिनेट चाहियो त्यहाँ बसेर मोमेन्ट लिने टेन्जेन्ट कहाँबाट ड्रा गरेको छ त्यो ख्याल गर्नु पर्यो त्यसैले टेकिङ मोमेन्ट अफ m/ei डायग्राम एबाउट पोइन्ट b भन्दा पनि हुन्छ यो कुरा बुझ्यो कि बुझिएन ल भन भर्टिकल अर्डिनेट र चेन्ज इन स्लोपको बारेमा बुझ्यो बुझिनु कुरा सर एक्चुअली फेरि के भनौं एरिया मोमेन्ट एरियाको फर्स्ट थ्योरम कि सेकेन्ड थ्योरम सेकेन्ड सर सेकेन्ड थ्योरममा अब के भन्न बुझ भने जुन पोइन्टमा बुझे सर मैले हजुर बुझ्न त बुझे तर हल्का आँचो कन्फ्युजन भइरहेको बुझेन तिमीले के गर भने जुन पोइन्टमा भर्टिकल अर्डिनेट चाहिन्छ नि त्यही पोइन्टमा बसेर मोमेन्ट लिने के कसको मोमेन्ट लिँदा भन्दा
हामीले टेन्जेन्ट जहाँबाट ड्र गरेका छौं नि त्यो टेन्जेन्ट देखि हामी जहाँ मोमेन्ट बस्ने हो त्यो पोइन्ट सम्मको जति एरिया हुन्छ त्यसको मोमेन्ट लिने के एरिया भनेको त्यो पोइन्ट चाहिँ इलास्टिक हजुर त्यो पोइन्ट चाहिँ इलास्टिक कर्वमा लिने हो कि कस्तो त्यो टेन्जेन्टमा लिने हो पोइन्ट त त्यही इलास्टिक कर्वमा हुन्छ जहाँ इलास्टिक कर्वमा हुन्छ नि पोइन्ट त टेन्जेन्टमा त कहाँ हुन्छ त नि ए इलास्टिक कर्वमा हुन्छ नि पोइन्ट त ठीक छ भयो अरु के छ कन्फ्युजन छैन सर ल सबैले ड्र गरौँ है यसलाई सबैले कपीमा गर त यो चाहिँ मोमेन्ट एरिया मेथडको चाहिँ यो थ्योरमको प्रुफ गरौँ लेट एबी बनाऊ है एबी बनाऊ एउटा लाइन बनाऊ त एउटा लाइन ड्र गर भयो बनाइरहेछौ नि हैन यस सर ल लाइन बनाऊ अब एउटा यो माने लोड लगाए भने मान लोड लगाइदिन्छ नदेखाइदिन्छ लोड लगाए मैले यसरी चाहिँ के भयो बेन्डिङ हो इलास्टिक हो यसलाई हामीले इलास्टिक कर्व भन्छौं भयो हैन अब ड्र टेन्जेन्ट TA एन्ड TB फ्रम A एन्ड B रेस्पेक्टिभली A बाट र B बाट टेन्जेन्ट ड्र गर हो यो जुन थीटा AB थियो नि हो यो थीटा AB भनेको अघि चेन्ज इन स्लोप यो भनेको थीटा AB दिनु भनेको दुईटा टेन्जेन्ट ड्र गर्यौ दुईटा टेन्जेन्ट ड्र गर्दाखेरि के हो त भन्दा यो थीटा AB भनेको चाहिँ तिम्रो चाहिँ त्यो उसले दिने थ्योरम 1 ले दिने भयो भनेसी AB भनेको A देखि B मा जति m/a डायग्राम छ त्यसको एरियासँग यो थीटा AB बराबर हुन्छ के यो स्लोप होइन चेन्ज इन स्लोप हो थीटा A र थीटा B को डिफरेन्स हो त्यो पछि इलास्टिक अझै चाहिँ न्यूमेरिकललाई बढी बुझिन्छ टेन्जेन्ट A र टेन्जेन्ट B ड्र गर भयो यो कोही ड्र भयो हैन लेखराजले हात उठाइराछ त लेखराजले हात किन उठाए मैले देख्दिन अहिले TA intersect the vertical line through at C त्यसैले BC छ नि जुन यो यहाँ हेर त अब तिमीले अघि नै मैले भनेको थिएँ नि इलास्टिक यो B र B पोइन्ट अहिले इलास्टिक यो टेन्जेन्ट लाइन त एउटा ठाउँमा छ तिमीले के बुझ्यौ भने इलास्टिक कर्वदेखि यो टेन्जेन्ट सम्मको भर्टिकल हाइट भनेको अर्डिनेट हो त्यो हामी भनेका थियौँ भने यो DB भन्ने चाहिँ भर्टिकल अर्डिनेट एट पोइन्ट D हो भनेपछि अघि थ्योरम 2 ले के भन्थ्यो त भन्दा टेन्जेन्ट चाहिँ A मा ड्र गर्यौं यो TA लाइन हो भर्टिकल अर्डिनेट कहाँ हो त भर्टिकल अर्डिनेट भनेको इलास्टिक कर्वदेखि टेन्जेन्ट सम्मको हाइट भनेपछि B लाइनमा हो नि भनेपछि A देखि B को जति m/a डायग्राम छ नि त्यसको मोमेन्ट चाहिँ B मा बसेर लिनु पर्यो त्यो भनेको यो BC को हाइट दिन्छ क्या यो BC को हाइट चाहिँ यो DB कसरी आउँछ त भने यो भनेको चाहिँ सेकेन्ड थ्योरमले दिने हो DB भनेको चाहिँ भर्टिकल अर्डिनेट एट पोइन्ट B हो भनेपछि B मा बसेर मोमेन्ट लिन्छौं कसको लिन्छौं त भन्दा A देखि B सम्म जति m/a डायग्राम हुन्छ त्यसको मोमेन्ट चाहिँ B मा लिन्छौं भनेपछि यो हाइट भनेको इलास्टिक कर्व एट पोइन्ट B देखि C सम्मको हाइट हो अब बुझ्यो बुझेन ल भन ठीक छ भयो यो भनेको सेकेन्ड थ्योरमले दिन्छ यो भनेको भर्टिकल अर्डिनेट भयो सेकेन्ड थ्योरमले दिन्छ यो भनेको थीटा AB यो चाहिँ फर्स्ट थ्योरमले दिन्छ भयो नि यहाँसम्म भयो भनेपछि हामीले बी पोइन्टमा लिनु पर्यो यो एन्ड पोइन्टमा हो जहाँ भर्टिकल अर्डिनेट हो त्यही पोइन्टमा चाहिँ मोमेन्ट लिनु पर्यो कहाँबाट सुरु गर्ने त भन्दा बी मा मोमेन्ट त लिने तर कहाँदेखिको लिने त भन्दा जहाँबाट टेन्जेन्ट ड्र गरेको हामीले टेन्जेन्ट ड्र गरेको A बाट छ यदि मैले 20 तिर लिनु पर्यो यो यहाँको अब 20 तिर लिन पर्यो भने पनि पछि यहाँ जस्तै यो C मा छ यो यहाँ C पोइन्टमा थियो भने हामीलाई यो पोइन्ट देखि जस्तो चाहिँ जस्तो यो C पोइन्ट यो पोइन्ट यो तिमीलाई यो 2 नम्बर पोइन्टमा चाहियो ल भनेपछि तिमीले यसको इलास्टिक कर्व कहाँ हो यहाँ हो यहाँ देखि यहाँसम्मको जुन हाइट छ नि यो भनेको D2 भनेको के हो त यो भनेको डिफ्लेक्सन भर्टिकल यो दिने हो है यो हाइट यो भनेको भर्टिकल अर्डिनेट एट पोइन्ट 2 हो के यो भएछ भने के गर्ने A देखि 2 सम्मको चाहिँ जुन एरिया छ त्यसको मोमेन्ट चाहिँ यो 2 पोइन्टमा बसेर लिदिने के त्यसले दिने भनेको यो हाइट हो के यो हाइट दिन्छ कुरा बुझियो हजुर सर ल यहाँसम्म ड्र गर्यौ यो DB लेख है त्यहाँ लेख कपीमा अब हामीले थीटा र थीटा B यो भइहाल्यो यो इनिशियल लाइन देखि यो चाहिँ क्लकवाइज हो यो चाहिँ एन्टी क्लक हो थीटा र थीटा B देखाऊ ठुलो पेपरमा बनाऊ है
भयो अब यहाँ अर्को चाहिँ एउटा सानो एलिमेन्ट लिन्छु मैले mn भन्ने एलिमेन्ट यो म अर्को पोइन्ट देखाएको त्यसो चाहिँ लोडको कन्डिसनले देखाउन खोजेको यसरी m र n यो m र n पोइन्ट भनेको चाहिँ एउटा स्मल एलिमेन्ट यो बीममा चाहिँ ds डिस्टेन्समा सुरुमा त इनिशियल लेन्थ हुन्छ है यो ds लेन्थ हो यो ds लेन्थमा मैले स्मल स्ट्रिप माने भन्न खोजेको यो त यो m र n थियो भने यो सुरुको पोइन्ट त कहाँ डिफ्लेक्टेड सेपमा त कहाँ आइपुग्छ त भन्दा m र n मा आइपुग्छ है यसरी यसलाई हाम्रो ds भनेर मानौं अब यसमा टेन्जेन्ट ड्रा गरौँ m मा पनि टेन्जेन्ट ड्रा गरौँ n मा पनि टेन्जेन्ट ड्रा गरौँ दुईटैमा टेन्जेन्ट ड्रा गरौँ है यो चाहिँ s डिस्टेन्स भनेको अघि जुन गरौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स है यो स्मल स्ट्रिप देखि b पोइन्ट सम्मको डिस्टेन्स हो अब यसमा यो s डिस्टेन्स भनेको चाहिँ a देखि त्यो स्मल स्ट्रिप सम्मको डिस्टेन्स s र s प्राइम भनेर मानेको छु टेन्जेन्ट ड्रा गरौँ त m र n मा टेन्जेन्ट ड्रा गर m पोइन्ट पनि टेन्जेन्ट tm भन टेन्जेन्ट एट पोइन्ट m भयो n मा ड्रा गर tn भयो त्यसलाई हामीले त्यो दुईटा बीचको चाहिँ भर्टिकल हाइट भनेको d डेल्टा यो भनेको स्मल स्ट्रिपको है यो स्मल स्ट्रिप चाहिँ डिफ्लेक्टेड भएर यो यहाँनेरि कुनै एउटा पोइन्ट थियो भने त्यो m यहाँ आइपुग्यो यो n यो पोइन्ट थियो भने यो n पोइन्ट मान्यौ हामीले अब यो दुईटामा टेन्जेन्ट ड्रा गरेपछि यो दुईटा बीचको भर्टिकल डिफ्लेक्सन मैले d डेल्टा माने जानेरी मान्दा नि के फरक पर्दैन मैले यताबाट देखिनलाई सजिलो भयो कि यही भर्टिकल अर्डिनेटकै साइडमा लिदिएँ के भयो यहाँसम्म भयो टेन्जेन्ट ड्रा गर त्यसलाई d डेल्टा भन यो माथिको यो a प्राइम b प्राइम c प्राइम यो a प्राइम b प्राइम भनेको त्यो इक्विभ्यालेन्ट मानेको मैले त्यो सजिलोको लागि मात्रै मानेको लोड कन्डिसन देखाउनलाई मानेको है भयो ल अब यसपछि यसको m/a डायग्राम अहिले मैले एउटा चाहिँ एउटा कुनै एउटा ग्राफमा बनाएँ भनेको यो चाहिँ जिग्ज्याग कन्डिसनमा मानेको भनेको यस्तो होला भन्ने तर सधैँ यस्तो हुँदैन भनेपछि अब यो जुन छ नि यो एरिया भनेको चाहिँ यो भर्टिकल हाइट चाहिँ m/ei को हाइट भयो डिस्टेन्स चाहिँ ds छ है अझै यसलाई यसरी बुझ्दैन हुन्छ यो माथिको a प्राइम b प्राइम m प्राइम भनेको चाहिँ इनिशियल स्टेट बीम छ लोड लगाएपछि यो डिफ्लेक्टेड भएर a m n b मा चेन्ज भयो भनेर मान्दा नि हुन्छ अब यो स्मल स्ट्रिप चाहिँ मैले ds लिएको थिएँ यो ds भनेको इनिशियल लेन्थ अफ स्मल स्ट्रिप हो त्यो त्यसको चाहिँ मुनिपट्टिको चाहिँ भर्टिकल हाइटको चाहिँ m/ei छ अनि यति एरियामा चाहिँ यो ds डिस्टेन्समा चाहिँ यो चाहिँ m/ei छ यो पनि बनाऊ यो चाहिँ m/ei डायग्राम हो के है द चेन्ज इन एंगल बिट्विन दिस टेन्जेन्ट्स भनेको यो m र n भनेको इज अब्टेन्ड बाइ सिम्पल ज्योमेट्रिक एज सोन इन फिगर भनेको छ भयो यहाँसम्म यो फिगर सबै बनाएको नि हैन सर त्यो लास्टको कट चाहिँ त्यो र्यान्डम बनाएको यतिकै बनाइदेऊ के फरक पर्दैन र्यान्डमली बनाइदेऊ तर यो पोइन्टमा अलिकति म्याक्सिमम हाइट देखाऊ है बीचकोमा भयो सबैको भयो सर भयो ल ओके थ्यांक यू अब यसमा हामीले d थीटा निकाल्न पर्ने छ जस्तो चाहिँ यदि त्यो स्मल स्ट्रिपलाई लिने हो भने हामीले बेन्डिङ कसरी युज गर्छौं भनेको छौं नि हामीले एकैछिन है एउटा फोन आयो हजुर हजुर भन्नु न को बोल्नु भएको म क्लासमा छु अहिले एकछिनपछि गर्नु न ल अब यसमा यो mn भनेको स्मल स्ट्रिपको लेन्थ ds थियो हैन अब यसमा हामीले लोड लगाएपछि के हुन्छ बेन्डिङ हुन्छ नि त हैन यसरी यो चाहिँ यो इनिशियल बीम भनेको चाहिँ यो m प्राइम n प्राइम थियो m भन्ने कुनै एउटा बेन्डिङ मोमेन्ट लगाएपछि त्यो स्यागिङ हुन्छ नि यसरी स्यागिङ भयो यो m र n को एंगल अब त्यहाँ हेर त त्यो फिगरमा हेर त d थीटा कहाँ थियो एंगल बीचको एंगल है m र n को टेन्जेन्ट ड्रा गरेको बीचको एंगल चाहिँ d थीटा यसरी हामीले यो चाहिँ यदि चाहिँ लोड लगाइसकेपछि को भयो अब यो न्यूट्रल एक्सिस हो na अब यो ओरिजिन देखिको चाहिँ यसलाई हामीले के भन्छौं रेडियस अफ कर्वेचर भन्छौं
यो आफ्टर बेन्डिङ हो, यो बिफोर बेन्डिङ हो। अब यसमा हामीले अब हामीलाई न्यूट्रल एक्सिसमा त थाहा छ नि त है, इनिशियल लेन्थ m प्राइम n प्राइम र mn अथवा यो आर्क लेन्थ, यो इनिशियल लेन्थ ds थियो नि, यो ds थियो नि, सबै के हुन्छ बराबर हुन्छ भनेपछि mn चाहिँ केसँग न्यूट्रल एक्सिसको लेन्थ बिफोर बेन्डिङ र आफ्टर बेन्डिङ लगभग इक्वल नै मान्छौँ हामीले। त्यसैले के भयो त mn भन्नु र m प्राइम n प्राइम भन्नु र ds भन्नु इक्वल हुन्छ। यो कुरा त हामीले स्ट्रेन्थ अफ मेटेरियलमा नि पढिसकेको कुरा हो है। अब यसपछि हामीले के गर्छौँ भन्दा फ्रम फिगर फर स्मल एंगल d थीटा को लागि निकाल्दैछौँ। अब d थीटा भनेको के हो भने त r d थीटा हुन्थ्यो नि, यो mn भनेको के हो त r d थीटा हुन्थ्यो, अथवा d थीटा भनेको के हो mn बाइ r पनि लेख्न पाइन्छ नि है। r यो आर्क लेन्थ भनेको चाहिँ r d थीटा हुन्थ्यो भन्नु खोजेको, mn भनेको r d थीटा हुन्थ्यो, d थीटालाई सिधै मैले mn बाइ r गरे। अब यो mn केसँग बराबर छ, सिधै ds बाइ r लेखिने हुन्थ्यो, m प्राइम र n प्राइम एउटै हो, यो ds पनि एउटै हो भनेपछि mn केसँग बराबर हुन्छ, m प्राइम n प्राइम सँग बराबर हुन्छ। त्यो भन्नुको अर्थ के हो त, त्यो स्मल स्ट्रिपको लेन्थ हो। यसैले d थीटा इक्वल्स टु ds बाइ r हो। यहाँसम्म नबुझ्यो केही छ, केही छ सोध्न पर्ने? छैन सर। ल त्यसैले ds भनेको के हो त r d थीटा सँग बराबर हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यो स्मल स्ट्रिपको जुन लेन्थ हामीले कन्सिडर गरेका थियौं, स्मल स्ट्रिपको इनिशियल लेन्थ ds, त्यो चाहिँ r d थीटा सँग बराबर हुँदो रहेछ भन्ने कुरा हामीले एउटा प्रुभ गर्यौं। अब हामीले यहाँ चाहिँ अथवा r इक्वल्स टु ds बाइ d थीटा लेख्दा पनि कुरो एउटै हो। फ्रम फ्लेक्सुरल फर्मुला है, फ्लेक्सुरल फर्मुला भनेको के हो, m बाइ i e बाइ r सिग्मा बाइ y हुन्थ्यो, तर हामीलाई चाहिँ r र mi सँग चाहिँ एउटा रिलेसन डिटरमाइन गर्न छ भने m बाइ i इक्वल्स टु e बाइ r, r भनेको के छ ds बाइ d थीटा रहेछ, भनेपछि ds बाइ d थीटा पुट गर्न सक्छौं। त्यसो हो भने अब के हुने भयो त भन्दा d थीटा, किनकि हामीलाई थीटा चाहिएको छ नि है, चेन्ज इन स्लोप भनेर जुन छ नि दुईटा टेन्जेन्ट स्मल स्ट्रिपको चाहिँ m र n भनेर मानेका थियौं। हामीले चाहिँ दुईटा टेन्जेन्ट a र b को थीटा ab निकाल्न छ, किनभने स्मल स्ट्रिपले चाहिँ होल चाहिँ फिगरको चाहिँ रिप्रेजेन्टेसन गर्छ इन्टिग्रेसन गर्दाखेरि। भनेपछि अब d थीटा भनेको कति आयो, d थीटा माथि जान्छ, ei तल आउने भयो, m बाइ ei इन्टु ds हुने भयो। यसरी m बाइ ei इन्टु ds हो। अब यसलाई इन्टिग्रेसन गरौँ त, इन्टिग्रेसन गर्दाखेरि के हो त भन्दा यो d थीटा भनेको चेन्ज इन एंगल बिट्विन स्मल सेगमेन्ट m र n सँग हो, m र n पोइन्ट बिचको चाहिँ टेन्जेन्ट ड्रा गरेको बिचको एंगल d थीटा भनेको m बाइ ei इन्टु ds थियो। त्यहाँ फिगरमा अघि त्यो भाइले रेन्डमली ड्रा गर्ने के गर्ने भन्दै थियो हेर त, त्यो हाइट चाहिँ m बाइ ei भयो, लेन्थ ds शब्द त एरिया हो नि, m र n बिचको m बाइ ei डायग्रामको एरिया हो। त्यो भर्टिकल हाइट चाहिँ m बाइ ei छ, लेन्थ ds लगभग रेक्टेंगुलर छ भन्ने मान्छौँ हामीले। त्यो भनेको स्मल स्ट्रिप त एकदमै सानो हुन्छ नि, त्यो रेक्टेंगुलर टाइपकै हुन्छ, त्यसो भने त्यो के भयो त एरिया अफ रेक्टेंगल जस्तै हुने भयो। अब यसलाई इन्टिग्रेसन गर्ने हो भने के हुन्छ, अघि यही फिगरमा m र n को लेन्थ ds छ, यो लगभग स्मल स्ट्रिप हो नि, यो रेक्टेंगल हुन्छ, रेक्टेंगलको हाइट कति छ त m बाइ ei छ, लेन्थ ds छ, भनेपछि यो चाहिँ एरियासँग हुँदो रहेछ। भनेपछि अब होल फिगरको कति हुन्छ त भन्दा now change in angle between TA and TB is obtained by integrating theta A with limit A to B। भनेपछि theta AB भनेको के हो त, यसलाई इन्टिग्रेसन गरिदिउँ भनेपछि A to B m बाइ ei इन्टु ds, ds भनेको त्यो लेन्थ हो, भनेपछि यो m बाइ ei भनेको हाइट हो, बेन्डिङ मोमेन्ट बाइ ei भनेको m बाइ e। अब हामीले बेन्डिङ मोमेन्ट डायग्राम भन्दैनौँ, अब हामीले m बाइ ei डायग्राम भन्छौँ, त्यो चेन्ज भइसक्यो नाम। अब भन्न खोजेको मोमेन्टको जुन डायग्राम छ त्यसलाई ei ले डिभाइड गर्ने बित्तिकै m बाइ ei डायग्राम भन्छौँ। भनेपछि के भयो त भन्दा m बाइ ei डायग्रामको हाइट जुन छ त्यो हाइट भइहाल्यो, इन्टु लेन्थ गर्ने बित्तिकै के आउँछ त भन्दा त्यसले के रिप्रेजेन्ट गर्छ त भन्दा त्यसको एरिया रिप्रेजेन्ट गर्छ। त्यसैले चेन्ज इन स्लोप भनेको के हुँदो रहेछ त भन्दा यो चाहिँ स्मल स्ट्रिपको भयो, m र n को भयो, तर होल फिगरको ab को हेर्ने हो भने दुईटा टेन्जेन्ट बिचको एंगल भनेको के हो त चेन्ज इन स्लोप हो। त्यो चेन्ज इन स्लोप भनेको के हुँदो रहेछ त भन्दा त्यही चाहिँ टेन्जेन्ट बिचको m बाइ ei डायग्रामको एरियासँग बराबर हुँदैछ। यसैलाई हामीले फर्स्ट थ्योरम अफ मोमेन्ट एरिया मेथड भन्छौँ। ठीक छ, नबुझ्यो केही छ? ल सोधौँ, यसरी हामीले प्रुभ गर्न सक्छौँ। भयो? केही छ नबुझेको? डिस्टर्ब? ठीक छ सर। ठीक छ हैन? कहिलेकाहीँ यो प्रुभ गर्न नि सोध्छ है, त्यो भएर विस्तारै गराएको छु मैले। त्यसलाई हामीले फाइनली भन्दाखेरि थीटा ab भनेको त्यो भइहाल्यो।
the product of m by ei into ds represents area of m by ei diagram corresponding to the differential element ds. Therefore, the integral of above equation represents the area of m by ei diagram between a and b. The त्यही भइहाल्यो। यसैले हामीले थीटा एबी भनेको यसरी चाहिँ लेख्न सक्छौं। यो चाहिँ थ्योरम 1 हो। अब यसको थ्योरम 2 को लागि है फिगर त यही हो, फिगर यही छ। अघि हामीले डी थीटा को बारेमा स्टडी गर्यौं। यहाँ डी थीटा त्यो दुईटा टेन्जेन्ट बीचको एंगल डी थीटा थियो भने त्यो भनेको चेन्ज इन स्लोप थियो भने अब यो डी डेल्टा को बारेमा हेर्न खोज्दैछु भनेको भर्टिकल अर्डिनेट को बारेमा है। भर्टिकल अर्डिनेट को बारेमा त्यो दुईटा यो दुईटा लाइन बीचको है। यहाँ ठ्याक्कै देखाउन नमिल्यो, यता देखाएको हो। अब यसको लागि हेरौं फ्रम फिगर हेर त। फ्रम फिगर tan थीटा ए, यो tan थीटा ए भनेको लगभग थीटा ए नै हो नि। यो भनेको के हो त भन्नु त एबीसी ट्रायंगलमा हेर त। एबीसी ट्रायंगलमा हेर त थीटा ए भनेको tan थीटा भनेको p बाइ b, टोटल लेन्थ त l छ नि। यो इनिशियल लेन्थ अफ बीम चाहिँ l हो भनेपछि db बाइ l हुन्छ कि हुँदैन थीटा ए भनेको? बुझिन्छ? बुझिन्छ नि हैन? सर बुझिन्छ। त्यस्तै अर्को यो m अनि यो ट्रायंगल हेर त। यो टाइपको ट्रायंगल यो जुन दुई टेन्जेन्ट ड्रा गरेको छ नि m र n मा, यो d थीटा र d डेल्टा को हाइट को हेर न। यो पनि लगभग के छ ट्रायंगल जस्तै छ भने यो लेन्थ इनिशियल लेन्थ चाहिँ s प्राइम नै छ के। s प्राइम प्लस ds हो। ds एकदमै सानो हुन्छ भनेपछि यहाँ d थीटा भनेको के हो tan d थीटा भनेको p बाइ b नै हुने भयो भनेपछि d डेल्टा बाइ s प्राइम हुने भनेको। यो b पोइन्टमै ड्रा गर्न पर्यो है। d डेल्टा चाहिँ हामी भर्टिकल अर्डिनेट त्यहाँ मेजर गर्न खोज्दैछौँ। भर्टिकल अर्डिनेट पोइन्ट b गर्न खोज्दैछौँ। ठीक छ, कुरा बुझियो? स्मल स्ट्रिप को बारेमा बुझियो? d थीटा भनेको d डेल्टा बाइ s प्राइम हो। ठीक छ, यहाँसम्म केही कन्फ्युजन छ भने सोध। ठीक छ सर। ल अब यसपछि हामी जान्छौँ। त्यसो भए d डेल्टा भने कति भयो त भन्दा s प्राइम इन्टु d थीटा भयो। त्यसो हो भने इन्टिग्रेटिङ गरौँ। यो यहाँ हेर है, यो d थीटा भनेको माथि निकालिसकेको छ हामीले। यहाँ m बाइ ei इन्टु ds भन्ने छ, ख्याल गर है। m बाइ इन्टु ei इन्टु ds भनेको चाहिँ के हो एरिया अफ m बाइ ei डायग्राम हो। यो हाइट हो, m बाइ ei भनेको हाइट हो, यो ds भनेको लेन्थ हो। यो m बाइ ei इन्टु ds भनेको एरिया हो। यो ds भनेको d थीटा सँग बराबर हुन्छ माथि हेर। अनि इन्टु s प्राइम छँदैछ। इन्टिग्रेटिङ गरौँ त। इन्टिग्रेटिङ गर्दाखेरि के हो त भन्दा यो d थीटा यो कहाँदेखि कहाँसम्म हुन्छ a देखि b सम्म जान्छ, d डेल्टा a टु b हो। अनि यो a टु b s प्राइम इन्टु d थीटा हो है। यहाँसम्म ठीक छ हैन? d थीटा इन्टु यसरी आएको। अब यो a टु b भनेको यो के हो त? यो भनेको dv हो। dv भनेको के हो त? भर्टिकल अर्डिनेट पोइन्ट b हो। अब यो s प्राइम चाहिँ s प्राइम छँदैछ। अनि यो d थीटा भनेको कति हो त? m बाइ ei इन्टु ds छ। m बाइ ei इन्टु ds। यो m बाइ ei इन्टु ds भनेको चाहिँ एरिया अफ m बाइ ei डायग्राम हो। s प्राइम भनेको चाहिँ डिस्टेन्स हो। भनेपछि कसको लागि यस डिस्टेन्स थियो त? यो स्मल स्ट्रिपको लागि हो हामीले लिने अहिलेलाई। त्यसो भने डेल्टा बी भनेको के हुँदो रहेछ त भन्दा m बाइ ei डायग्रामको मोमेन्ट कहाँ बसेर लिने भन्दा b मा बसेर लिने हो। अहिले हामीले स्मल स्ट्रिपको लिएका छौँ। यहाँ इन्टिग्रेटिङ गर्नु भनेको के हो त? a देखि b हो भने त a बाटै लिएको जस्तो हुन्छ। त्यसैले यसलाई हामीले के भन्न सक्छौँ त भन्दा db भनेको एरिया अफ m बाइ ei डायग्राम इन्टु s प्राइम। त्यसैले यो भनेको त भर्टिकल अर्डिनेट एट पोइन्ट b सँग के हुन्छ बराबर हुन्छ भन्ने जस्तै हो। ल भन किन नबुझ्यो के छ? ठीक छ। यहाँ हामीले दुईटा प्रुफ गर्न खोजेको के हो भने dv भनेको भर्टिकल अर्डिनेट हो। त्यो भनेको चाहिँ m बाइ ei डायग्रामको मोमेन्ट चाहिँ b मा बसेर लिन पर्यो। टेन्जेन्ट कहाँबाट छ त्यहाँबाट त्यहाँसम्मको एरियाको। अनि थीटा भनेको थीटा एबी भनेको चाहिँ चेन्ज इन स्लोप बिट्विन टु पोइन्ट्स भन्ने हो। अर्थात् दुईटा टेन्जेन्ट बीचको एंगल नै के हो त? चेन्ज इन स्लोपसँग बराबर हुन्छ। त्यसैले मोमेन्ट अफ एरिया मेथडले डाइरेक्टली स्लोप र डिफ्लेक्सन दिँदैन। स्लोप र डिफ्लेक्सन नदिएको कन्डिसनमा हामीले के गर्न पर्ने हुन्छ? पहिला चाहिँ भर्टिकल अर्डिनेट निकाल्न पर्यो। भर्टिकल अर्डिनेट निकाल्न पर्यो, चेन्ज इन स्लोप निकाल्न पर्यो। त्यहाँबाट चाहिँ अरु थप चाहिँ आइडिया लगाएर चाहिँ गर्न पर्ने हुन्छ। जस्तो मलाई थीटा ए डिटरमाइन गर्न पर्ने थियो भने थीटा ए निकाल्न पर्ने थियो भने मैले पहिला के निकाल्छु त भन्दा यो db निकाल्छु। db निकाल्छु।
डिबी आइसकेपछि एबिसी भन्ने ट्रायंगल अघि हामीले जुन हेर्यो नि यहाँ tan थीटा थियो नि हेर त tan थीटा इक्वल्स टु के थियो डिबी बाइ लेन्थ भनेपछि डिबी हामीले निकाल्छौँ कहाँबाट निकाल्छौँ सेकेन्ड थ्योरमबाट डिबी निकाल्छौँ डिभाइड बाइ लेन्थ गर्ने बित्तिकै एंगल एट पोइन्ट ए आइहाल्यो स्लोप एट पोइन्ट ए आउँछ यदि मलाई थीटा बी चाहिएको थियो भने के गर्छु मैले डीए निकाल्छु डीए भनेको त बी देखि ए सम्मको एरियाको मोमेन्ट ए मा लिने हो भनेपछि डीए आउँछ डीए र अनि यो बेस लेन्थ थाहा हुन्छ भने यहाँ थीटा बी आउँछ त्यस्तै कुनै अर्को पोइन्टको निकाल्ने हो भने त्यही अनुसार मैले चाहिँ त्यो सबै कुरा कन्सेप्ट लगाएर गर्न ट्रिग्नोमेट्रीबाट युज गरेर एन्सर निकाल्न पर्ने हुन्छ मेन कुरो भनेको यहाँ थ्योरम 1 ले चाहिँ चेन्ज इन स्लोप दिन्छ थ्योरम 2 ले चाहिँ भर्टिकल अर्डिनेट दिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो ठीक छ कुरा यहाँसम्म बुझियो ठीक छ अब यो टिपौँ त अघिमा टिपौँ यो एरियाहरु चाहिन्छ एरिया अफ रेक्टेंगल र सीजी त भन्न पर्छ र पर्दैन होला हैन रेक्टेंगल को एरिया र सीजी त गर्न सक्छौ b * h b / 2 ट्रायंगल को पनि हाफ बेस * हाइट अनि 1/3 फ्रम बेस भन्ने दिनमा थाहा छ तर यो प्याराबोलाको चाहिँ टिप है चाहिन्छ प्याराबोलाको कोअर्डिनेट टिप प्याराबोला y = k एक्सिस का टाइपको छ भने y = k एक्सिस भनेको चाहिँ युडिएल ले दिने है तिमीलाई थाहा छ एरिया चाहिँ bs/3 हुन्छ अनि सीजी चाहिँ x1 भनेको बेसबाट चाहिँ b/4 हुन्छ यता भर्टेक्सबाट कति हुन्छ भन त कति हुने भर्टेक्सबाट b - b/4 भने कति हुन्छ 3b/4 हुन्छ ठीक छ ल यसरी स्यागिङ भएको छ भने तर यसरी भएको छ जस्तो चाहिँ सिम्पली सेपरेट बीम थियो पुरै चाहिँ विथ युडिएल लोड छ भने त पुरै यस्तो खालको प्याराबोलिक बन्छ नि हैन यस्तो खालको प्याराबोलिक त बन्दैन भनेपछि यस्तो खालको प्याराबोलिक छ भने यो लेन्थ l छ हाइट h छ भने एरिया चाहिँ 2/3 b * h हुन्छ यो चाहिँ के हुन्छ सिमेट्रिकल हुन्छ सबै टिप है यो चाहिन्छ न्युमेरिकल गर्दाखेरि फर्मुला चाहिन्छ भयो भयो यसम्म ल यस्तो खालको फिगर बनाऊ र फिगर बनाउँदा यस्तो रेक्टेंगल बनाऊ अनि यस्तो कर्व ड्रा गर के दुईटा एरिया छ यहाँ यो माथिल्लो टाइपको आयो भने कति हुन्छ तलपट्टि टाइपको चाहिँ कर्व आयो कति हुन्छ भन्ने कुरा मैले दुईटा तरिकाले लेख्दैछु त्यो सारा त ल अनि त्यो न्युमेरिकल एप्लाई गर्दाखेरि बनाउँ ल त्यो फिगर सारा है चाहिन्छ एकदमै भयो यान भनेको चाहिँ के हो भयो यान भनेको हजुर यान भनेको चाहिँ x/b को पावर छ नि हजुर हजुर भन न यान भनेको के हो भन्नु खोजेको n भनेको जस्तो चाहिँ स्क्वायर क्यूब जस्तै पावर 2 छ जस्तै माथिको यो यसलाई हेरौँ न जस्तै यो 2 थियो नि यहाँ k को भ्यालु के होला सर्टेन छोड्दियौ हैन जस्तै यहाँ हेर न जस्तै पावर 2 थियो जस्तै यो कर्व कस्तो यो टाइपको a1 टाइपको हैन नि त a2 टाइपको हैन नि त a1 टाइपको हो नि यो कर्व के माथिको यो हाम्रो यो नम्बरको है त्यसका लागि हेर त पावर 2 थियो भने कति हुन्छ एरिया भनेको 2bh/3 आउनु पर्यो नि a1 मा हेर न यहाँ ल हैन bh/2 + 1 bh/3 आयो ठीक छ पुरा बुझियो ठीक छ हैन त्यस्तै x1 लाई हेरौँ है त x1 आउँछ आउँदैन 2 + 1 यता भर्टेक्सबाट हो नि त x1 त 2 + 1 3/4 b यताबाट 2b/3 हो यताबाट चाहिँ b/4 आइहाल्यो नि त अब यो माथिको पढि राख्न परेन के भनेपछि यो पढ्दाखेरि यो माथिकोलाई यसरी यहाँ यसरी थियो भने नि काम लाग्छ भन्न खोजेको के हामीले यहाँ के गर्यौ भने यतापट्टि तलपट्टि यो एरिया मात्रै हुन्छ भन्ने छैन नि हामीलाई यतापट्टिको एरियाको निकाल्न पर्ने हुन्छ कहिलेकाहीँ स्क्वायर थियो भने यसरी यो टाइपको र यो ह्याचिङ गरेको नि तलपट्टिको पार्टको यो भयो a1 भयो a1 हो माथिपट्टिको बाँकी छ यो भने a2 भयो के a2 को टाइपको निकाल्न सकिन्छ
मैले n नम्बर राखेर त्यसलाई इन्टिग्रेसन गरेर निकालेको हो कि n को टर्ममा निकाल्यो होला के ठीक छ बुझ्यो कुरा ठीक छ ल अब अर्को यो टाइपको भन्न खोजेको यो टाइप यो साइड राख्न पर्दैन के यो फिगर अहिलेको फिगर चाहिँ अहिलेको फिगर गरेर सबैलाई पुग्छ के यो फिगर तिमीले सम्झ्यौ भने यसलाई नै पुग्छ यसकै यस्तै टाइपको चाहिँ मैले यहाँ चाहिँ यदि स्क्वायर थियो भने के हुन्थ्यो भन्ने एउटा चाहिँ यसरी लेख्न खोजेको मात्रै हो जस्ट यसो इक्जाम्पल मात्रै स्क्वायरको लागि चाहिँ यो मैले अहिलेको यो माथिको यसरी आएको थियो त्यसरी गराइदिएको मात्रै हो यो गरेर राख्न पर्दैन कुरा बुझियो मेन कुरो यो सम्झिँदा हुन्छ कि यो सम्झियो सबैलाई पुग्छ हुन्छ ठीक छ हैन कति बज्यो 11:05 ल एउटा न्युमेरिकल गरौँ है त्यसपछि अनि गरौँ ल find the slope at point B and C and vertical deflection at free end of given figure भनेको छ यस्तो खालको फिगर छ क्यान्टिलिभर बीम छ अनि ए देखि बी सम्मको चाहिँ EI चाहिँ 2EI छ बी देखि सी सम्मको EI चाहिँ EI मात्रै छ लेन्थ 1 मिटर छ युडिएल लोड चाहिँ ए देखि सी सम्मै छ पोइन्ट लोड चाहिँ 10 किलोमिटर चाहिँ सी मा छ हो अब यस्तो खालको फिगरमा हामीले गर्ने भनेको के हो भने सम्झिन पर्ने तिमीहरुले यहाँ प्रिन्सिपल अफ सुपरपोजिसन लगाउनु पर्ने हुन्छ प्रिन्सिपल अफ सुपरपोजिसन किन लगाउने त भन्दा हामीले त डिफ्लेक्टेड शेप इलास्टिक कर्भ हेरेर गर्ने हो नि त है जस्तो चाहिँ पोइन्ट लोडले दिने बेन्डिङ डायग्राम कस्तो हुन्छ भन त पोइन्ट लोडले दिने बेन्डिङ डायग्राम कस्तो हुन्छ लिनियर हुन्छ अनि युडिएलले दिने कस्तो हुन्छ प्याराबोलिक हुन्छ यदि हामीले सँगै गर्ने हो भने त यसले त चाहिँ राम्रो दिदैन नि त है यहाँ कन्सेप्ट गर्दाखेरि कस्तो कन्सेप्ट सम्झिनु पर्यो भने एउटा लोडको कन्डिसन सम्झिनु पर्छ अर्को स्यागिङ छ कि हगिङ खालको छ भनेपछि बेन्डिङ मोमेन्ट टाइपको दुईटा कन्सेप्टलाई हेरेर चाहिँ हामीले त्यसको थ्योरी अफ सुपरपोजिसन लगाउनु पर्छ त्यो पछि अर्को केस हो भन्छु मैले अहिले हामीसँग के छ लोडको कन्डिसन मात्रै छ यसमा त के हुन्छ नेगेटिभ मोमेन्ट आउँछ जोड लोड जस्तो लगाए पनि भनेपछि नेगेटिभ लोड लगायो भने एउटै केस हुने भयो तर लोड के छ त्यहाँ एउटा युडिएल छ अर्को पोइन्ट लोड छ दुईटा केस गर्नु पर्यो के कुरा बुझियो दुईटा केस किन गर्ने भन्ने कुरा बुझियो नि हैन एसर बुझियो अब सोलुसन इलास्टिक कर्भ कस्तो हुन्छ होला त यसरी डिफ्लेक्सन आउँछ के सर तीनटा लोड भए तीनटै कन्डिसन गर्नु पर्छ सर युबिएल भए टाइप अफ लोड भन न कुन लोड युबिएल पोइन्ट लोड युबिएल थियो भने तीनटा हुने भयो ठीक छ हजुर सर ल अब यही बी पोइन्ट अर्को पोइन्ट लोड भएको थियो भने तीनटा हुँदैन है फेरि दुईटा पोइन्ट लोडको एउटा कन्डिसन हुन्छ अर्को युडिएलको अर्को कन्डिसन हुन्छ के जस्तै यही बी पोइन्टमा मैले अर्को पोइन्ट लोड थपिदिएँ भने अब यो पोइन्टले छुट्टै केस गर्न पर्दैन दुईटा केस मात्रै गर्ने हो किनभने यसले गर्ने भनेको त नेगेटिभ मोमेन्ट सबै हगिङ खालको मोमेन्ट आउँछ भनेपछि पोइन्ट लोडले एउटा नेचर दिने भयो बेन्डिङ मोमेन्ट के अरे यो युडिएलले अर्को नेचर दिने भयो दुईटा केस गरे भयो बुझ्यो ल अब यसरी डिफ्लेक्सन हुन्छ किनभने यहाँ हेर त अलिकति टाढाबाट यो येलो पोइन्ट हेर त यो येलो कलर हेर त यो अलिकति टाढाबाट इलास्टिक कर्भ हुन्छ किनभने यहाँ त फिक्स सपोर्ट हो नि फिक्स सपोर्टमा के हुन्छ मोमेन्ट सर्टेन मोमेन्ट आउँछ भन्नुपर्छ त्यो यहाँ सर्टेन मोमेन्ट आउँछ भन्नुपर्दा के हुन्छ सर्टेन मोमेन्ट आउँछ भन्नुपर्दा यो मोमेन्टले के गर्छ रेसिस्ट गर्छ सर्टेन रेसिस्ट गर्छ भनेपछि अलिक टाढाबाट के भएको छ यसरी बल्ल स्यागिङ यो चाहिँ हगिङ सुरु भएको छ भनेपछि यहाँ अब यो एट पोइन्ट एस यहाँ सर्टेन मोमेन्ट हुनुपर्छ अथवा के हो स्लोप जे रोटेसन हो त फ्रीली रोटेट हुन्छ त एमा फ्रीली रोटेट हुन्छ कि हुँदैन फिक्स सपोर्टमा हुँदैन भन्नुको त स्लोप के हो त जेरो नभए हेर त ए पोइन्टमा टेन्जेन्ट ड्रा गरौँ न यो एसी लाइन भनेको टेन्जेन्ट पनि हो है ए पोइन्टको लागि ए पोइन्टको लागि टेन्जेन्ट ड्रा भनेको एसी भने यहाँ स्लोपै हुँदैन यसरी बुझ्न सकिन्छ अब यो बी पोइन्ट त यहाँ आइपुग्यो नि अब बीमा मैले के गर्छु टेन्जेन्ट ड्रा गरेँ यसरी अर्को लाइन तलसम्म होला त्यसलाई म छोडिदिएँ टेन्जेन्ट ड्रा गरेँ भने अब के हो त भन्दा स्लोप भनेको के हो स्लोप एट पोइन्ट बी भनेको इनिसियल लाइनदेखि टेन्जेन्टसम्म एङ्गल यसरी मेजर गरिने हुन्छ यो क्लकवाइज देखिन्छ यसरी मेजर गरिने हुन्छ यो क्लकवाइज नै देखिन्छ यो दुईटै एङ्गल भनेको थीटा एट पोइन्ट बी हो अब हामीले अर्को बुझ्नुपर्ने के छ स्लोप एट पोइन्ट बी भनेको स्लोप एट पोइन्ट सी भनेको सीमा टेन्जेन्ट ड्रा गरेँ मैले यो सीमा टेन्जेन्ट ड्रा गरेको छु भनेपछि यो एङ्गल यसरी किन यता सरी यो पुरै देखिनु पर्थ्यो है यो एङ्गल हो सीमा टेन्जेन्ट यसरी हो है यो सरी
यो एंगल भनेको के हो त थीटा सी हो यहाँसम्मको सरी है अब थीटा सी हो अब अर्को कुरा के बुझ्यो भने यो छ नि यो टी ए पनि हो कि यो टेन्जेन्ट एट पोइन्ट ए पनि हो होरिजोन्टल लाइन भने ए मा टेन्जेन्ट ड्रा गरेको भनेपछि दुईटा टेन्जेन्ट बीचको यो एंगल छ नि यो भनेको चेन्ज इन स्लोप हो यो चेन्ज इन यो थीटा एसी हो नि यो थीटा बीसी पनि हुन सक्थ्यो यो एबी पनि हो है यो भनेको एबी हो यो चाहिँ एसी हो भनेपछि अब यहाँदेखि यहाँसम्म के हो त यो भर्टिकल डिफ्लेक्सन पनि हो र सँगसँगै के पनि हो त हाम्रो थ्योरम अनुसार के हो त भन त इलास्टिक कर्व भनेको यहाँ छ इलास्टिक कर्वदेखि टेन्जेन्ट यो टीए को लाइन हो नि यो टीए को लाइनसम्मको डिस्टेन्स भनेको के पनि हो त भर्टिकल अर्डिनेट पनि हो अब यहाँनेरि भन्न खोजेको के हो त भने म तिमीलाई कन्सेप्ट दिइहालेँ यदि हामीलाई क्यान्टिलिभर बीम छ भने जस्तो सुकै क्यान्टिलिभर बीम भए पनि यो इनिशियल लाइन छ यो ए हो यो बी हो मैले ड्रा गरेर देखाएको छ नि हैन पछि ड्रा गरेर देखाएको छ ढिलो आइरहेको छ सर अब आयो आउँदैछ अरुको आयो सर एबी सम्म देखाएको छ एबी आयो हैन एबी भन्ने जुन स्ट्रेट लाइन छ नि अब त्यहाँ लोड लगाउँछौं लोड लगाएपछि के हुन्छ त्यो यसरी अलि टाढाबाट यसरी डिफ्लेक्सन आउँछ के डिफ्लेक्सन आउँछ डिफ्लेक्टेड सेप आयो देखियो छैन सर आएको छैन आएको आयो बल्ल आयो हैन अब त्यो डिफ्लेक्टेड सेप भयो के भनेको ए बाट अलिकति टाढा पोइन्टबाट मात्रै त्यो के हुन्छ डिफ्लेक्टेड हुन्छ भन्न खोजेको त्यो ए मा टेन्जेन्ट ड्रा गर त इलास्टिक कर्व त ए बाटै बाङ्गिने हो नि भन्न खोजे ए बाटै स्ट्रेट लाइन भएर बाङ्गिन्छ थोरै टाढाबाट बाङ्गिन्छ भनेपछि ए बाट नबाङ्गेको होइन ए बाट चाहिँ थोरै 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 बिस्तारै बिस्तारै गएर अलि टाढाबाट बाङ्गिने हो भनेको ए बाटै स्टार्ट हुन्छ भनेपछि ए मै टेन्जेन्ट ड्रा गरेको जुन एबी लाइन छ नि त्यो भनेको टेन्जेन्ट एट पोइन्ट ए पनि हो के यो कुरा बुझ्यौ त्यति भन्न त ल यो बुझ्यो सर यो त यो बुझ्यौ नि हैन हो एबी लाइन भनेको आफै टेन्जेन्ट एट पोइन्ट ए हो भन्ने कन्सेप्ट बुझिसक्यो भने अब मलाई यो बी पोइन्ट चाहिँ थियो अनि यो डिफर्म भएर यहाँ आइपुग्यो नि बी प्राइममा आइपुग्यो तलपट्टि आइपुग्यो नि हो त्यो दुईटा बीचको हाइट के हो भन त दुईटा बीचको हाइट के हो बी देखि बी सम्मको हाइट भनेको डिफ्लेक्सन एट पोइन्ट बी हो डेल्टा एट पोइन्ट बी पनि हो कुरा बुझियो देखियो त्यो डिफ्लेक्सन एट पोइन्ट बी आयो लेखेको यस सर आयो आयो क्लियर बुझ है मैले यहाँ डिफ्लेक्सन एट पोइन्ट डिफ्लेक्सन भनेको के हो त सुरुको पोइन्ट देखि इलास्टिक कर्वसम्मको भर्टिकल हाइट भनेको चाहिँ डिफ्लेक्सन हो यो के हो हाम्रो यो कर्व यो लाइन भनेको हाम्रो चाहिँ इलास्टिक कर्व हो इलास्टिक हो इलास्टिक कर्व हो ठीक छ इलास्टिक कर्व र इनिशियल लाइन बीचको भर्टिकल हाइट भनेको चाहिँ डिफ्लेक्सन हो ठीक छ कुरा क्लियर भयो अब मलाई भन त त्यो एबी लाइन भनेको के हो त टेन्जेन्ट एट पोइन्ट ए पनि हो नि माथि लेखेको छु नि मैले टेन्जेन्ट एट पोइन्ट ए हो टेन्जेन्ट देखि इलास्टिक कर्वसम्मको हाइट के हो भन त अर्डिनेट हो डिबी हो यो अर्डिनेट कसले दिन्छ त भन्दा ए देखि बी को एम बाई ए डायन को मोमेन्ट बी मा बसेर लिने हो कुरा बुझियो सर के भन्नुभयो सर त्यो के भन्नुभयो सर लास्टको यो टेन्जेन्ट एबी लाइन भनेको टेन्जेन्ट एट पोइन्ट ए पनि हो कि हैन हजुर हजुर हो टेन्जेन्ट देखि इलास्टिक कर्वसम्मको भर्टिकल हाइट भनेको के हो त थ्योरम 2 ले दिने चाहिँ भर्टिकल अर्डिनेट हो कि हैन हजुर हो यो भर्टिकल अर्डिनेट र डिफ्लेक्सन के हुन्छ त अहिले यहाँ त बराबर भयो भएन सेम भयो यसमा हो क्यान्टिलिभर बीमको अरु केसमा हैन है भाइ क्यान्टिलिभर बीमको केसमा के हुन्छ भने तिमीले बुझ्न पर्ने भर्टिकल अर्डिनेट र डिफ्लेक्सन भनेको एउटै हो भन्ने बुझ्नुपर्छ त्यस्तै माथिपट्टिको फिगरमा हेर त यो स्लोप र यो टीए हो थियो भने टीसी र टीए को बीचको चाहिँ चेन्ज इन स्लोप हो र यतापट्टिको थीटा सी हो भने चाहिँ एंगल र चेन्ज इन स्लोप चाहिँ एउटै हुन्छ कसको केसमा त भन्दा इन केस अफ क्यान्टिलिभर बीम कुरा बुझ्यो बुझ्नु लगाना बुझियो बोला न बोलाऊ फेरि भन्नु त सर के छ सर फेरि भन्नु त के भन्नु
त्यो अघि लास्ट सेन्टेन्स बुझ्यौ बुझेन फेरि भन्नु भनेको डिफ्लेक्सनको बुझ्यौ डिफ्लेक्सन पनि बुझेनौ डिफ्लेक्सन बुझियो सर त्यस डिफ्लेक्सन हैन त्यो माथिल्लोपट्टिको फिगरमा हेर न यहाँ हेर न यो फिगरमा यो भनेको चाहिँ थीटा सी हो यो भनेको यो लाइन भनेको के हो त एसी लाइन भनेको टीए पनि हो हामीले चाहिँ थ्योरम 1 ले दिने के हो भन त यो टी हो यो दुईटा बीचको एंगल भनेको के हो यो एंगल भनेको चाहिँ थीटा एसी हो अब ज्योमेट्रिकली हेर त यसरी लाइन छ भने यो एंगल र यो एंगल त इक्वल हुन्छ नि यो एंगल र इक्वल हुन्छ यो एंगल भनेको के हो त स्लोप हो किनभने इनिशियल लाइनसँग प्यारलल छ नि इनिशियल लाइनदेखि टेन्जेन्टसम्मको एंगल भनेको चाहिँ स्लोप हो र यो माथिबाट के हो त दुईटा टेन्जेन्ट बीचको एंगल हो नि भनेपछि अनि यो एंगल थीटा एसी र बाइ ज्योमेट्री अनुसार यो थीटा सी बराबर हुन्छ कि हुँदैन भन्न खोजेँ कि मैले सर बुझियो सर बराबर यो क्यान्टिलिभर केसमा मात्रै हो है यो क्यान्टिलिभरको केसमा के हुन्छ भने डिफ्लेक्सन र भर्टिकल कोअर्डिनेट पनि बराबर हुन्छ एउटै देखिन्छ र स्लोप र चेन्ज इन स्लोप भनेको पनि एउटै हो भनेपछि यहाँ हामीलाई स्लोप निकाल्न भनेको छ भने त्यही पोइन्टको चाहिँ चेन्ज इन स्लोप निकाल्दियो भने त्यो चाहिँ इक्वल हुन्छ कुन केसमा भन्दा क्यान्टिलिभर बीमको केसमा कुरा बुझियो यो मिस्टेक भयो एउटा पक्कै मैले करेक्सन गरिहाल्छु यो थीटा सी भनेको यहाँसम्मको एंगल हो के हो यसलाई म किप गराउँछु ल यति भएपछि पछि मलाई काम लाग्यो यही रहिरहेको छ यो ल अब हेर त ड्यू टु पोइन्ट लोड है अब सम्झौ बेन्डिङ डायग्राम कस्तो हुन्छ भन्दा त बेन्डिङ डायग्राम ड्रा गर्न पर्यो म त्यो फिगर चाहिँ बनाएको छैन हैन यो केस 1 मा कस्तो हो भने यस्तो खालको बीम थियो यो बीममा यहाँ लोड छ 10 क्यान्टिलिभर केसमा त म्याक्सिमम लोड त म्याक्सिमम बेन्डिङमा त फिक्स सपोर्टमै आउँछ नि हैन यो ए छ अनि यहाँ बीचमा बी होला यहाँ सी होला अब बेन्डिङ डायग्राम ड्रा गरौँ यसरी हुन्छ नि ए मा सी मा 0 हुन्छ ए मा कति बी मा कति हुन्छ भने त 10 into 1 10 हुन्छ 10 किलोमिटर मैले पहिले बेन्डिङ डायग्राम मात्रै ड्रा गरेँ अनि 10 into 2 20 हुन्छ नेगेटिभ हुन्छ माथि प्लट गरेँ मैले यो बीएमडी बुझ्यौ बुझेनौ पोइन्ट लोड केसमा ड्रा गर है सबैले पोइन्ट लोड केसमा सिधै हामीले रिएक्सन निकाल्न पर्दैन सिधै ए मा बस सी मा बस मोमेन्ट 0 छ बी मा बस 10 into 1 भो -10 भो अनि बी ए मा बस 10 into 2 भो -20 भो अहिले मैले बीएमडी मात्रै बनाए तिमीलाई सुरुमा मैले बीएमडी मात्रै गराउन सिकाउँछु तिमीले एक्जाममा चाहिँ सिधै गराउन सक्छौ भने सिधै गर एमआईआई नत्र भने बीएमडी गरेर डिभाइड एआई गरेर सजिलो हुन्छ बुझियो कुरा यो बीएमडी बुझ्यौ ठीक छ ड्यू टु युडिएल अब यो युडिएल भनेको चाहिँ यस्तो खालको चाहिँ यो बीम भइहाल्यो अब यो चाहिँ यसरी लगाऊ हैन कस्तो हुन्छ त भन्दा हामीले चाहिँ सी मा कति हुन्छ 0 हुन्छ बी मा कति हुन्छ भने त बी मा कति आउला मोमेन्ट यो सी म्याक्सिमम आउँछ हजुर बी मा कति आउँछ म्याक्सिमम हुन्छ म्याक्सिमम आउँछ ए मा कति हुन्छ म्याक्सिमम त ए मा हुन्छ हैन कहाँ हुन्छ ए मा हुन्छ बी मा हुन्छ रोल नम्बर 55 के भन्छ भन त बी मा हुन्छ गुड रोल नम्बर 60 60 65 हजुर सर एमा हुन्छ किन त्यो रिजिड सपोर्टतिर म्याक्सिमम हुन्छ यतातिर त्यहाँबाट मुभमेन्ट लिँदाखेरि यताबाट म्याक्सिमम आउँछ यो सिम्पली सपोर्टेड बीम होइन नि बीमा म्याक्सिमम हुनलाई क्यान्टिलिभर सपोर्टमै हुन्छ नि
होइन र हजुर सर भन्न थाल्यो नि अब स्ट्रक्चर पढ्न आइसक्यो तिमीहरू त्यही कुरा जान्दैनौ बेइज्जत ल ए सीमा मोमेन्ट कति भयो सीमा कति हुन्छ 0 बीमा कति 20 into 1 into 20 ले 0 नै हुन्छ क्या बीमा 20 किलोमिटर त त्यही बीबाट नै पास हुन रहेछ फेरि हेर त बेइज्जत 20% लोड छैन 20% लोड छैन युडिएल छैन त्यस्तै गरेर फर्स्ट सेमको हो सेकेन्ड सेमकोमा बिमान फ्रेम बिग्रिएको थियो बिचमा लगेर फेरि यसले हेर न कुरा गरेको ताल बिग्रिएको थियो भन्छ कति हुन्छ बिचमा लोड लाग्दाखेरि बिचमा लोड लाग्न पाइन्छ त्यो रियल लोड पाइँदैन सर अनि कति हुन्छ यो 20 हाइट छ यो डिस्टेन्स 1 छ कति हुन्छ बीमा 20 into 1 into 0 into 0.5 10 आउने भयो एमा कति आउँछ 20 into 1 20 into 2 into 1 भनेपछि 40 आउँछ क्या 40 आयो यो बनाऊ बीएमडी यसरी किनभने बढ्दै गएको छ नि हैन यहाँ 0 छ यहाँ 10 आयो यहाँ 40 आयो अब यसलाई त कर्वले जोड्नु पर्यो यस्तो कर्व हुन्छ कि कुन कर्व हुन्छ थाहा होला नि फेरि है यदि स्ट्रेट लाइन थियो कति हुन्छ बीचमा यो 40 यो 0 40 र 0 यदि जोड्नु यो कति आउनु पर्थ्यो 20 आउनु पर्थ्यो यो 20 भन्दा बढी चाहिँ कम छ 10 तल पर्यो भने चाहिँ कस्तो हुने हो कर्व यसरी हुने हो यहाँ यदि चाहिँ यो माथि हुनलाई कर्व के हुनु पर्छ ल यदि यो माथि हुन्थ्यो भने के हुन्थ्यो कर्व भन त माथि हुन्थ्यो भने यो चाहिँ यसरी हामीले यो दुईटा पोइन्टलाई जोड्थ्यौं यो स्ट्रेट लाइनले जोड है त्यो यो चाहिँ कति आउनु पर्यो 0 plus 40/2 20 हुन्थ्यो 20 भन्दा माथि तल छ भने चाहिँ यो कर्व यसरी हुँदैन के यसरी हुँदैन यो यसरी हुने भयो यो कन्सेप्ट त फेरि भन्न राख्न परेन यो के हो त यसरी यो बेन्डिङ मोमेन्ट डायग्रामको कुरा बुझियो नि बीएमडी ठीक छ सर ठीक छ ल अब यसपछि नेक्स्ट स्टेपमा जाउँ हामी एमबाई गर एमबाई भनेको जुन बीएमडी छ नि अब सी मा चाहिँ 1 छ सेकेन्ड केस बी फेरि के यार बीएमडी बनाउन यो 0 छ यहाँ 10 आयो यहाँ 40 आयो अनि यसरी जोड यहाँ बीचमा यो माथि जानलाई त यहाँ माथि 20 भन्दा माथि हुनु पर्थ्यो नि त त्यो त सिम्पल केस भइहाल्यो नि यार अब यसमा यो बीसी मा EI छ एबी मा 2EI छ भनेपछि यो 10 लाई हेर त बी को जस्ट राइटमा आउने हो भने EI छ बी को जस्ट लेफ्टमा आउने हो भने 2EI छ अब यो 10 लाई पनि 2 ले डिवाइड गर एकचोटी 1 ले डिवाइड गर एबी बीसी पोर्सनलाई भयो 2 ले डिवाइड गर एबी पोर्सनलाई भयो त्यस्तै 20 लाई पनि 2 ले डिवाइड गर्न पर्यो त्यसरी चाहिँ m/a डायग्राम ड्रा गरौँ ल m/a बनाऊ त ल यसरी हेर त अहिले कति थियो यहाँ 20 थियो हैन 0 को त 0 भइहाल्यो अनि 10 थियो 10/1 गरे 10EI भयो अनि 10 जस्ट बी को जस्ट लेफ्टमा जाने भने त 2 छ नि डिवाइडेड 2 गर्न बी कै मात्र चेन्ज भइराछ नि त भनेपछि जस्ट लेफ्टमा जाने हो भने डिवाइडेड 2 गर्दाखेरि 5EI भयो अनि यतापट्टि के छ 10EI नै छ 10/20/2 गरेको सरी यो कुरा बुझ्यौ बुझेन भन त m/EI डायग्राम ड्रा गरेको बी पोइन्ट मा चाहिँ 2 ले नि 1 ले नि गर्नु पर्यो बी को जस्ट राइटमा EI छ बी को जस्ट लेफ्टमा 2EI छ नि त भनेपछि बी मै चेन्ज हुने भयो क्या त्यही भएर त चाहिँ विस्तार गरेको नि यसरी गरेको एउटै थियो भने त समस्या हुन्थेन कुरा बुझ्यो कुरा बुझ्यो बुझेनौ हजुर सर ल अर्को ड्रा गर अब यतापट्टि पनि बनाऊ त यसरी आउँछ अब यतापट्टि 10 थियो 10/EI गरे ओहो सरी यहाँ EI छुटेछ है सबैमा त्यही अगाडिको आएछ
त्यो किलोमिटर लेखिराख्नु पर्दैन बनाऊ है सबैले बनाऊ यो m/a डायग्राम लेख बनाऊ है ल कुरा बुझियो यहाँसम्म नबुझ्यो के छ भने सोधा के छ सर EI डायग्रामको m/a डायग्रामको भन्दिनु न फेरि मोमेन्टको जे भ्यालु छ त्यसलाई EI को भ्यालुले भाग गरेको के डिभाइड गरेको जस्तो AB पोर्सनमा के थियो भन त AB पोर्सनमा यहाँ BC पोर्सनमा यहाँ कति थियो अगाडि हेर्दा फिगर कपीमा सारेका छौ छैन कपीमा सारेका छ नि हैन ए C मा 0 छ 0 भइहाल्यो अब B मा कति छ त्यहाँ हेर त B मा 10 छ नि अब B हामी चाहिँ के का छ भने C देखि B सम्म पुगेका छौं B को जस्ट लेफ्टमा छौं भनेपछि कति भयो त भन्दा 10/EI हुने भयो तर जस्ट राइटमा जाऊ त 10/EI EI कति छ भन्दा जस्ट लेफ्टमा B को जस्ट लेफ्टमा EI कति छ कति छ EI 1 जस्ट लेफ्टमा 1 छ 2 छ 2 छ 10/2 गरेर कति हुन्छ 5 भयो यो 5 यहाँ आइपुग्यो लाइन हामी जस्ट राइटमा आइपुग्यौं लेफ्टमा आइपुग्यौं भनेपछि अब ए मा हेर ए मा मोमेन्ट चाहिँ कति छ 20 थियो 20 EI कति छ ए को 2 छ डिवाइडेड 2 गरेर 10 यहाँ हामी यसरी गयौं यहाँ आइपुग्यौं भनेपछि यी तीनटा लाइन यसरी भयो नि पुरै फिगर यसरी भयो के बेन्डिङ मोमेन्टको जुन छ भ्यालु त्यसलाई चाहिँ EI ले डिवाइड गर्ने के कुरा बुझियो सर सुरुमा B मा बस्ने अनि लेफ्टमा जाने अनि राइटमा जाने सरको नेट कहाँ हो नेटको अवस्था छ सरको ल अब क्लास सकिएला नि त अब इन ध्यान दिनु मेरो क्वेसनले सरलाई काप्तिलाई जस्तो लाग्यो के रे खतराको क्वेसन गरेको थिइस् त के बुझिँदैन त यार यो अड्के नेट में खतरा क्वेसन गरेको थिइस् रे खतरा क्वेसन त पासरले मात्रै गर्छ तैँले खतरा क्वेसन सोधेको थिइस् अनि त्यो सर हराउनु भयो कि भयो लाइनमा हो के हेलो हेलो हजुर सर ओरा त्यसलाई राख्ने जस्तो के हजुर सर सुन्ने छ सर लाइन गयो कि यही सोचिरहेको थियौँ सर हामी ल पुरा बुझ्यो बी को राइटमा चाहिँ EI छ भ्यालु चाहिँ यस्तो हो कि बेन्डिङ मोमेन्ट डायग्राम तिमीले कस्तो नबुझेको बुझियो सर त्यो तैँले पो बुझाएको छ तब
ध्यान दिनु पर्यो नि त, सबैले बुझ्छ नि। जस्तो यो यहाँ हेर न, यहाँ यो ए मा कति छ भ्यालु, कति छ भन्दा ए को भ्यालु 20 बी मा कति छ? स्क्रिन शेयर भएको छैन सर। कपीमा हेर। कहिलेमा हेर न, ए मा कति छ? 20 सर। बी मा कति छ? 10 10 छ भनेपछि अब यहाँ यहाँ माथि फिगरमा हेर त, अहिले स्क्रिन देखाएको छ, फिगरको चाहिँ क्वेसनमा हेर न, क्वेसनमा चाहिँ सी देखि बी सम्म चाहिँ EI छ, बी देखि ए सम्म 2EI छ। तिमीले सी को भ्यालु र ए को भ्यालु त सी को भ्यालुलाई ई ले डिभाइड गर्छौ, ए को भ्यालुलाई 2EI ले गर्छौ, तर बी मा के छ त हेर त, जस्ट राइटमा चाहिँ EI छ, जस्ट लेफ्टमा चाहिँ 2EI छ नि त। भनेपछि EI ले डिभाइड गर्न पर्यो 10 नै हुन्छ, अनि 2EI ले डिभाइड गरेर कति हुन्छ भन त? ए लेफ्ट राइट दुईटै जस्ट नजिक छ नि, दुईटैले डिभाइड गर्न पर्यो है सर एउटा अनि भ्यालुलाई। चेन्ज भएको छ भने त EI चेन्ज भएको छ भने त दुईतिरकै भ्यालु लिनु पर्यो। बी मा कति त ल भन नि त, ल बी मा ठ्याक्कै EI छैन नि छैन, जस्ट एबी पोर्सन मान्ने हो भने 2EI छ, बीसी पोर्सन मान्ने हो भने EI छ, त्यसरी भन्न पर्यो नि त। हजुर सर, कुरा बुझ्यो अब? बुझेँ सर। त्यसैले यसरी चाहिँ BMD चाहिँ बनाउने। ल अब आजलाई यति गरौँ, क्याल्कुलेसन चाहिँ भोलि क्लास छ, भोलि गरौँ ल है। यति कुरा चाहिँ अलिकति ख्याल गर, अनि यो एरियाहरू छ नि, यो एरियाहरूको भ्यालु चाहिँ सम्झेर है, ठिक छ? हजुर सर। ल आजलाई यति नै गरौँ। थ्याङ्क यू सर। ओके ल सर यो रेकर्डिङ चाहिँ उ गरिदिनु होला है। के गर्ने? यो के भन्छन् फाइलमा राखिदिनु होला। त्यहाँ डाउनलोड गर न। ले गरेर अपलोड गर्छ नि त अनि ग्रुपमा। ओके ल ओके, थ्याङ्क यू ल। गोरा हजुर, आज को राख्ने स्किममा? वार्नर र बेरिस्टो छुटाउन होइन के अरु त राख्ने। वार्नर र बेरिस्टो गर्ने सबै चेन्ज हाने चाहिँ कति राख्ने हो र अरु भाइ? एउटा टिम मात्रबाट राख्ने हो के हो? अर्को टिमबाट राख्ने हैन? हेलो लेखो बेस्टो र सात आइडी बनाउने, टिमको चेन्ज हाने। साल र विराट कोहली। हेलो लेखो चाल त मेरो अलरेडी छ। को भनिस् रे? मैले चाल अलरेडी छ मेरो हैन, बेस्टो पनि अलरेडी छ। अ हिजो भिकेलाई चेन्ज हानेर राहुल हालेको थिएँ, आज राहुललाई चेन्ज हानेर भिके हालिन्छ। एउटा मात्र चेन्ज हो। तैले फ्यान्टेसीबाट गरिखाने हो। दुईटा चेन्ज हान्ने हो म त। रेकर्डिङ सेकेन्ड बेरिस्टो र आयो बा वार्नर इन हुन्छ मेरो। भुवनेश्वर हाल्छु के अर्को? भुवनेश्वरलाई हाल्ने, उसलाई निकाल्ने हो के? रावडालाई निकाल्ने हो। रेकर्डिङ छ भाग। स्टप गर्नु मिल्दैन हो? अनि एटेन्डीले काम मिल्छ पनि मिल्दैन।
हिजो तिमीले किन लिभ नहाने? रेकर्डिङ भइरहेको लिभ हान लिभ।